लाई संयोजन गर्न मलाई संयोजन गर्न दिनुहुने हाम्रो टिमका साथीहरू अम्बादत्त सर, सुवर्ण सर लगायत सबै साथीहरूलाई चाहिँ लगायत सबैलाई नमस्कार है, नमन गरे। आज हाम्रो विषयवस्तु छ के रे मेन्टल हेल्थ स्कुलसँग सम्बन्धित भएको के रे मेन्टल हेल्थको कुरा हामी गर्छौं। स्कुलसँग भन्ने बित्तिकै बालबालिकासँग हुने नै भयो हैन। त्यसकारणले गर्दाखेरि आजको स्रोत वक्ता चाहिँ हुनुहुन्छ हाम्रो मधुविलास खनाल। उहाँ गोर्खाको हुनुहुन्छ, गोर्खाको हो, तर चाहिँ अहिलेको बसोबास चाहिँ सरको म्युट भइरहेछ सर, म्युट भएको छ। फेरि किन त्यस्तो हुँदो रहेछ? कामको हिसाबले उहाँ चाहिँ सेन्टर फर मेन्टल हेल्थ काउन्सिलिङ नेपाल, सर्ट फर्ममा चाहिँ सिएमसी नेपाल भनेर चिनिन्छ। यो चाहिँ मेन्टल हेल्थमा काम गर्ने सामाजिक संस्थाहरूमध्ये एउटा पाइनियर संस्थाको रूपमा गनिन्छ नेपालमा। त्यो संस्थाको एउटा कार्यक्रम, धेरैवटा कार्यक्रमहरूमध्ये चाहिँ एउटा चाइल्ड मेन्टल हेल्थ प्रोग्राम छ। चाइल्ड मेन्टल हेल्थ प्रोग्रामको चाहिँ कोअर्डिनेसन गर्ने काम चाहिँ मधुविलासजीले गरिराख्नु भएको छ। उहाँले धेरैवटा जिल्ला मतलब यो दोलखादेखि लिएर दोलखा, काभ्रे, गोर्खा, यो पश्चिमका सल्यान, कैलाली लगायतका थुप्रै जिल्लाहरूमा चाहिँ मेन्टल हेल्थको कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा थुप्रै टिचरहरूसँग, शिक्षाका विशेषज्ञहरूसँग, विद्यार्थीहरूसँग, अभिभावकहरूसँग चाहिँ मेन्टल हेल्थको लागि चाइल्ड मेन्टल हेल्थलाई कसरी, चाइल्ड वेलबिङलाई चाहिँ कसरी, साइकोसोसियल वेलबिङलाई कसरी माथि उठाउने भन्ने बारेमा काम गरेर आइराख्नु भएको छ। यति बेला कोभिडको कारणले गर्दाखेरि बालबालिकाहरू चाहिँ अलिकति विचलित अवस्थामा भयो, कतिपय ठाउँमा है, हाम्रो नभएको पनि हुनसक्छ। विचलित अवस्थामा भएको हुनाले उहाँको सरसल्लाह, उहाँको चाहिँ अब टिप्सहरू चाहिँ हामीलाई काम लाग्न सक्छ भन्ने हिसाबले मैले सुवर्ण सरसँग कुरा गरेका थिएँ। उहाँलाई आज चाहिँ टाइम मिलेको छ, समय मिलाइदिनु हुने सबै सरहरूलाई धन्यवाद दिँदै म चाहिँ अब चाइल्ड मेन्टल हेल्थ भन्ने बित्तिकै बालबालिकाहरूको व्यवहार, बालबालिकाहरूको चाहिँ यो संवेगात्मक कुराहरूमा आएका परिवर्तनहरू, समस्याहरूलाई केन्द्रित गरेर हामी यो कुरा गर्छौं होला। मधुजी, यसको चाहिँ अब सैद्धान्तिक रूपमा व्याख्या गर्नेहरू यहाँ थुप्रै आइसकेका थियो, तर प्र्याक्टिकल रूपमा चाहिँ के गर्दा हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई धेरै अनुभव भएको हुनाले चाहिँ प्र्याक्टिकल कुरा चाहिँ गरिदिनको लागि म मधुजीसँग चाहिँ अनुरोध गर्छु। चाइल्ड मेन्टल हेल्थ के हो भन्ने बारेमा, अनि त्यसमा के गरिन्छ, के मतलब एक्टिभिटीहरू भइरहेछ भन्ने बारेमा चाहिँ उहाँले हामीलाई अलिकति व्याख्या गर्नुहुन्छ। जुन संस्था उहाँ अहिले सिएमसीमा काम गर्नुहुन्छ त्यो संस्थामा म पनि 6-7 वर्ष काम गरेर भएको हुनाले उहाँसँगको चाहिँ उहाँलाई म राम्रोसँग चिन्दछु र उहाँको सिप, उहाँको चाहिँ के भनौँ त्यसलाई, उहाँले हामीलाई बुझाउन सक्ने क्षमताको बारेमा म राम्रोसँग चिन्दछु। उहाँलाई धेरै हामी स्वागत गर्न चाहन्छौँ र यति बेला भइरहेको बालबालिकाहरूको समस्याको लागि एड्रेस गर्नको लागि यसले केही न केही हामीलाई सहयोग हुन्छ भन्ने लागेको छ। यद्यपि यहाँ थुप्रैजना साइकोलोजिस्टहरू पनि हुनुहुन्छ हैन, साइकोलोजी पढेका, साइकोलोजी जानेका, साइकोलोजी भनौँ अध्यापन गर्ने दिग्गज साथीहरू, दिग्गज वर्गहरू, गुरुवर्गहरू पनि हुनुहुन्छ। तर उहाँले चाहिँ यो पालि चाहिँ हामीलाई चाइल्ड मेन्टल हेल्थको बारेमा बुझाउनुहुन्छ। हामी उहाँलाई स्वागत गरौँ। अब मधुविलास खनाललाई चाहिँ हामी प्रेजेन्टेसनको लागि, त्यसपछि तपाईलाई चाहिँ लगभग 45 मिनट जति चाहिँ आफ्नो बढीमा भनौँ न प्रेजेन्टेसन गर्नुहुनेछ। त्यसपछिको समय चाहिँ उठेका जिज्ञासाहरूको चाहिँ प्रश्नोत्तर गर्नुहुनेछ। हाम्रो समय चाहिँ के अरे 1.5 घण्टा हुनेछ। त्योभन्दा अगाडि अलिकति परिचय दिउँ जस्तो लाग्छ। U3A भनेको मैले अलिअलि मधुजीलाई भन्न त भनिसके हो। U3A भनेको चाहिँ 50 वर्ष नागेका भनौँ न
50 वर्ष नागेकाहरूलाई U3A भनिन्छ। हाम्रो चाहिँ यहाँ लगभग 100 जना भन्दा बढी व्यक्तिहरू चाहिँ यो क्लबमा यो U3A मा चाहिँ समावेश छ। यति बेला हामी 100 कति हौं सर? 120औं जस्तो लाग्छ हो? 224 सर। सरी 224औं श्रृङ्खलामा चाहिँ अहिले मधुविलासजीले चाहिँ लिड गर्दै हुनुहुन्छ। 223 वटा श्रृङ्खला चाहिँ हामीले सकाइसकेका छौं। यो ठुलो उपलब्धिको रूपमा चाहिँ हामीले लिइराखेका छौं। विभिन्न विषयमा छलफल हुने गर्छ। त्यसमध्येको एउटा विषय चाहिँ अहिले यहाँ भइरहेको छ, जुन चीज यति बेला चाहिँ महत्त्वपूर्ण ठानेर यो भएको छ। यहाँ चाहिँ विभिन्न देशमा रहेका नेपाली हरूले यसमा सहभागिता जनाइराख्नु भएको छ। यहाँ सबै खालका छन् है। हस्, मैले बाँकी रहेको कुरा चाहिँ मैले छुटाएँ भने चाहिँ सुवर्ण सर लगायत अम्बादत्ता सरहरूलाई मैले बाँकी कुरा भन्नको लागि अनुरोध गर्छु र मधुजीलाई चाहिँ प्रेजेन्टेसनको लागि पनि अनुरोध गर्छु। हस्, अब शेयर गर्नको लागि चाहिँ भइसकेको छ के अरे हैन? के अरे भइसकेको छ। होस्ट मतलब शेयरिङको लागि होस्। हस् मधुजी, हजुर को होस्टको लागि चाहिँ शेयर भइसकेको छ। हस् मधुजी, अब अरु केही छ भने चाहिँ पछि कुरा गर्दा पनि हुन्छ। केही छ भने चाहिँ सुवर्ण सरले भनिदिनु भए हुन्छ। मैले चाहिँ छुटाएको छ भने मलाई यो त्यति धेरै अभ्यस्त छैन, मैले त्यो कारणले गर्दा छुटेको पनि हुन सक्छ। हस्, सुरु गरौँ। हजुर, म सुरु गरौँ सर? अब हुन्छ सर, मधु सरले सुरु। हस् हुन्छ। यहाँहरू सबैलाई धेरै धेरै नमस्कार। मलाई असाध्यै खुसी लागेको छ, किनभने यहाँहरूको यो असाध्यै महत्त्वपूर्ण टिममा मैले पनि यो एउटा अवसर पाएँ, यहाँहरूसँग जोडिने मौका पाएँ र महन्त सर, सुवर्ण सरसँग मेरो छोटो कुराकानी भयो र उहाँहरूसँग को कुराकानी अनुसार चाहिँ मैले मेरो अनुभवलाई मात्रै यहाँहरूसँग शेयर गर्ने म अनुमति चाहन्छु। विशेष गरी महन्त सरले भने जस्तै बालबालिकाहरूको क्षेत्रमा, बालबालिकाहरूको मनको स्वास्थ्यको क्षेत्रमा चाहिँ CMC नेपालमा रहेर काम गरेको अनुभव मात्रै मैले यहाँहरूसँग शेयर गर्छु, किनभने यहाँहरू विद्वान हुनुहुन्छ, अनुभवले खारिनु भएको छ र विशेष गरी हाम्रो समाजलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा हाम्रो धेरै ठुलो योगदान पनि छ, अनुभव पनि छ, विज्ञता पनि छ। मैले चाहिँ महन्त सरले भने जस्तै लामो प्रेजेन्टेसन चाहिँ बनाएको छैन, हामी छलफलमा जान सक्छौँ। मैले अहिलेसम्म जे अनुभव गरेँ त्यो कुरालाई चाहिँ थोरै स्लाइडमा चाहिँ नै तयार गरेको छु। म त्यो यहाँहरूसँग शेयर गर्ने अनुमति चाहन्छु। देखिन्छ हजुर? देखिन्छ सर। हजुर, हस्। मैले चाहिँ यो विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम आवश्यकता र महत्त्व भन्ने मात्रै यो सन्दर्भलाई छोटोमा चाहिँ यहाँहरू समक्ष शेयर गर्ने अनुमति चाहन्छु र हामी धेरै कुराहरू यदि यहाँहरूको जिज्ञासाहरू रह्यो र मैले अनुभव गरेको र मैले सम्बोधन गर्न सक्ने विषयमा म पक्कै पनि यहाँहरूसँग छलफलमा सामेल हुनेछु। हुन्छ, म अगाडि बढ्ने अनुमति चाहेँ। म मधुविलास खनाल, विशेष गरी स्कुल साइकोलोजिस्टको रूपमा काम गर्छु र CMC नेपालमा रहेर काम गर्छु र विशेष गरी यो विद्यालय मानसिक स्वास्थ्य चाहिँ किन भन्ने सन्दर्भमा यहाँहरूलाई थाहा छ, मैले सरसर्ती केही बुँदा लेखेको छु। विशेष गरी बालबालिकाहरूले चाहिँ किन सिक्न सकिरहेका छैनन् त, उनीहरूको सिकाइ किन प्रभावकारी भइरहेको छैन, उनीहरू सिकाइमा किन सक्रिय भएर लागिरहेका छैनन् भन्ने कारणहरू अथवा अवरोधहरूको पहिचान गरेर उनीहरूमा सिकाइ तत्परताको विकास गर्नको लागि चाहिँ यो विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम निकै महत्त्वपूर्ण हुँदो रहेछ। यहाँ कतिपय कुरा छुटेको रहेछ, माफ गर्नुहोला। सिकाइ तत्परताको विकास गर्नको लागि, उनीहरूमा लर्निङ रेडिनेसको प्रमोसनको लागि चाहिँ यो महत्त्वपूर्ण हुँदो रहेछ। किनभने हाम्रो प्र्याक्टिसमा हामीले सानो छँदा जे अभ्यास गऱ्यौँ र अहिले पनि अभ्यास के देखिन्छ भने बालबालिकाहरूले किन सिक्न सकिरहेका छैनन् त,
उनीहरूमा के समस्या छ त भनेर नखोतलिकन बालबालिकालाई मात्रै दोष लगाउने कल्चर अलि धेरै छ कि, अभ्यास अलि धेरै छ कि भन्ने हामीले अनुभव गरिरहेका छौँ। त्यसै गरी विशेष गरी यो बालबालिकाहरूमा जटिल खालको मानसिक स्वास्थ्य समस्या विकसित हुनबाट रोक्नका लागि पनि यो विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम निकै महत्त्वपूर्ण छ। किनभने विद्यालय उमेरका बालबालिकाहरू मानसिक स्वास्थ्यको दृष्टिकोणबाट निकै संवेदनशील उमेरमा हुन्छन्। अर्को बिचैमा विद्यालय छाड्ने, नेपालीमा अशुद्ध अलि रहेछ, माफ गर्नु होला, म नेपाली त्यति धेरै राम्रो टाइप गर्दिनँ, मैले जानी नजानी लेखेको हुनाले यसलाई सच्याएर पढ्न मैले आग्रह गरेँ। बिचैमा विद्यालय छाड्ने समस्यालाई न्यूनीकरण गर्नका लागि पनि यो विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम निकै महत्त्वपूर्ण छ। आत्महत्याको समस्यालाई न्यूनीकरण गर्नका लागि यो महत्त्वपूर्ण छ। लागु पदार्थ, मादक पदार्थ, हेपाई जुन भन्छौँ हामी, खिसिट्युरी, बालबालिकालाई हास्य पात्र बनाउने जस्ता समस्याको न्यूनीकरण गर्नका लागि पनि यसलाई महत्त्वपूर्ण चाहिँ नि हामीले पायौँ। र अर्को कुरो, बालबालिकाहरूमा सकारात्मक मनोवृत्ति, असल बानी व्यवहार तथा असल सकारात्मक मानसिक स्वास्थ्यसँग सम्बन्धित जीवन उपयोगी सिप विकास गर्नका लागि पनि यो चाहिँ नितान्त महत्त्वपूर्ण हुँदो रहेछ। यो उद्देश्यमा रहेर हामीले चाहिँ नि कार्यक्रम सञ्चालन गरिराखेका छौँ र विशेष गरी यी उद्देश्यहरू पुरा गर्नको लागि विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम चाहिँ नितान्त आवश्यक भएको हामीले पाएका छौँ। अब यो मानसिक स्वास्थ्यको, बालबालिकाको मानसिक स्वास्थ्यको सन्दर्भलाई यसो हेर्दाखेरिमा के देखियो भने, हजुरको विश्वको सन्दर्भमा हेर्ने हो भने 10 देखि 20% बालबालिकाहरूमा चाहिँ मानसिक स्वास्थ्य समस्या छ भनेर अध्ययनले देखाएको छ। र विश्व स्वास्थ्य सङ्गठनको एउटा अध्ययनले चाहिँ 50% अथवा आधाभन्दा मानसिक रोगको लक्षणहरू चाहिँ 14 वर्षसम्ममा सुरु भइसक्छ भनेको छ। त्यसैले विशेष गरी यो किशोर अवस्था अथवा बाल्य अवस्था चाहिँ मानसिक स्वास्थ्यको दृष्टिकोणबाट असाध्यै महत्त्वपूर्ण उमेर रहेछ। किनभने धेरै जसो बाल्य अवस्थाका दुःखद अनुभवहरू, पीडादायी अनुभवहरूले मान्छेलाई जीवनको पछिल्लो बिन्दुमा मानसिक स्वास्थ्य समस्या भोग्न बाध्य गराउँदो रहेछ। त्यसैले गर्दा बाल्य अवस्था नितान्त महत्त्वपूर्ण रहेछ। त्यसमाथि पनि मानसिक स्वास्थ्यको दृष्टिकोणबाट चाहिँ यो उमेरलाई विशेष ध्यान दिनुपर्ने रहेछ। अर्को कुरो, नेपालमा गरिएको अध्ययनले चाहिँ करिब 15% बालबालिकाहरूमा भावनात्मक र व्यवहारिक समस्या देखाएको छ। त्यसै गरी सिएमसी नेपाल भन्ने संस्थाले 70वटा विद्यालयमा म आफै पनि संलग्न थिएँ, त्यसमा हामीले 17.25% बालबालिकाहरूमा कुनै न कुनै प्रकारको भावनात्मक तथा व्यवहारिक समस्या पायौँ। र त्यसै गरी यो विश्व स्वास्थ्य सङ्गठनको अध्ययनले पनि 13 देखि 17 वर्ष उमेर समूहका बालबालिकाहरूको मृत्युको दोस्रो कारण चाहिँ आत्महत्या नै देखाएको छ। त्यसैले गर्दा यो किशोर अवस्थाका बालबालिकाहरूमा यो आत्महत्याको समस्या पनि एउटा उल्लेख्य समस्याको रूपमा चाहिँ देखिएको छ। हजुर, अनि अर्को चाहिँ 13 देखि 17 वर्ष उमेर समूहका 5.2% बालबालिकाहरूमा चाहिँ मानसिक स्वास्थ्य समस्या देखाएको छ। यो अहिले सन् 2020मा नेपाल राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदले गरेको सर्वेले पनि त्यो देखायो। 5.2% बालबालिकाहरूमा समस्या देखायो। अपाङ्गता भएका बालबालिकाहरूमा झन् धेरै मानसिक स्वास्थ्य समस्या, मनोसामाजिक स्वास्थ्य समस्या चाहिँ बढिरहेको पनि पाइन्छ। र यो के देखिन्छ भने, यहाँहरूलाई अब अन्यथा नमान्नु होला, अब मैले पाएको चाहिँ अहिलेसम्मको हाम्रो अनुभव चाहिँ के छ भने, नेपालमा यो नीति निर्माण गर्ने मान्छेहरू, शिक्षाविदहरू, पाठ्यक्रमविदहरू, शिक्षकहरूमा, गुरुबा गुरुआमाहरूमा पनि बालबालिकाको सिकाइ र उनीहरूको मनोसामाजिक स्वास्थ्य बीचको सम्बन्धको बारेमा चाहिँ पर्याप्त ध्यान नपुगेको हो कि जस्तो देखिन्छ। किनभने बालबालिकाहरू खुसी हुन सके भने, उनीहरू मानसिक रूपमा स्वस्थ हुन सके भने त्यसले उनीहरूको सिकाइलाई, उनीहरूको सृजनशीलतालाई प्रत्यक्ष असर गर्दो रहेछ। त्यसो भएर यो पाटोमा चाहिँ पर्याप्त ध्यान नपुगेको हो कि भन्ने पनि देखिन्छ। अनि नेपालमा बालबालिकाहरूको मानसिक स्वास्थ्य तथा विद्यालय मानसिक स्वास्थ्यको बारेमा राष्ट्रिय स्तरमा अध्ययन भएको पनि देखिँदैन। छिटपुट रूपमा केही अध्ययनहरू भएको छ, मानसिक स्वास्थ्यको बारेमा पनि अध्ययन भएको चाहिँ देखिन्छ, तर बालबालिकाको मानसिक स्वास्थ्यको बारेमा चाहिँ राष्ट्रिय स्तरको नै अध्ययनहरू चाहिँ धेरै कम देखिन्छ। र मैले विशेष गरी चाहिँ नि यो बालबालिकाको मानसिक स्वास्थ्यको सम्बोधन गर्ने कुराहरूलाई, बालबालिकाहरूमा विभिन्न खालको डराउने, आत्तिने, चिन्ता गर्ने, निराश हुने, बेहोस हुने विभिन्न खालका समस्याहरूको सम्बोधन हर हमेशा आवश्यक छ।
विद्यालयमा यस्ता खालका कार्यक्रमहरू हर हमेसा सम्बोधन गरिनुपर्ने हो। विशेष गरी यो विपदको समयमा, महामारीको समयमा चाहिँ हजुरको अलि धेरै यसको आवश्यकताको बारेमा चाहिँ अलि धेरै चासो, अलि धेरै महसुस भएको देखिन्छ। त्यसो भएर यो विशेष गरी विपद र महामारीको समयमा चाहिँ यो पिरामिडमा देखाइएका क्रियाकलापहरू चाहिँ विद्यालयले हर हमेसा तयारी अवस्थामा रहनुपर्ने चाहिँ देखिन्छ। हामीले यो प्रत्यक्ष भुइँचालोको समयमा पनि यो अनुभव गऱ्यौँ र अहिले महामारीको समयमा यो अभ्यास चाहिँ हामीले जुन जुन जिल्लाहरूमा काम गरिरहेका छौँ, जुन जुन विद्यालयमा काम गरिरहेका छौँ, त्यहाँ चाहिँ यो पिरामिडमा दिए जस्ता क्रियाकलापहरू विद्यालयलाई फेसिलिटेट गर्नको लागि, स्थानीय तहलाई फेसिलिटेट गर्नको लागि सपोर्ट गरिरहेका छौँ भने नेपाल सरकारलाई पनि सामग्री विकासमा सपोर्ट गरिराखेका छौँ। केही पुस्तकहरू अनलाइन पोर्टलहरूमा हाल्ने केही सामग्रीहरू, भिडियोहरू पनि डेभलप गरिरहेको अवस्था छ। विशेष गरी यसमा चाहिँ एउटा असाध्यै महत्त्वपूर्ण पाटो भनेको यो मनोवैज्ञानिक प्राथमिक सहयोग हुँदो रहेछ। यो साइकोलोजिकल फर्स्ट एड चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा रहेछ। यसमा चाहिँ बालबालिकाहरूले आफ्नो मनको कुरा, मनको अलमल, जिज्ञासाहरू जस्ताको तस्तै भन्न पाउने वातावरण भइदियो भने र उनीहरूको आत्तिएको मनलाई सहज बनाउन हामीले सपोर्ट गर्न सक्यौँ भने त्यसले बालबालिकालाई छिट्टो उनीहरूको तनाव र डरलाई व्यवस्थापन गरेर सिकाइ क्रियाकलापमा सहभागी हुन मद्दत गर्दो रहेछ। उनीहरूमा जटिल खालको मानसिक स्वास्थ्य समस्या विकसित हुनबाट चाहिँ नि यसले रोक्न पनि मद्दत गर्दो रहेछ। त्यस कारणले विद्यालयमा सबै बालबालिकाहरूलाई मनोवैज्ञानिक प्राथमिक सहयोग जरुरी छ भनेर हामीले चाहिँ प्र्याक्टिस गरिरहेको अवस्था छ, सपोर्ट गरिरहेको अवस्था छ। त्यस्तै कक्षा कोठामा पनि मनोसामाजिक प्रवर्धनात्मक क्रियाकलापहरू चाहिँदो रहेछ। जस्तै बीचमा बालबालिकाहरूलाई मन बलियो हुने, मन रमाइलो हुने, आत्मबल बढाउने अनि त्यसपछि आएर विभिन्न खालका जीवन उपयोगी सिपहरू बालबालिकाहरूलाई कक्षामा क्रियाकलापहरू सञ्चालन गर्दै गर्दा अथवा अहिलेको सन्दर्भमा विभिन्न ढङ्गले सिकाइ क्रियाकलापहरू सञ्चालन गर्दै गर्दा पनि यो नितान्त महत्त्वपूर्ण रहेछ। त्यसैले तत्काल बालबालिकाहरू सिक्नको लागि तयार नभइसकेको अवस्थामा हामीले सिकाइ इमर्जेन्सी इन एजुकेसनमा हामीले सिकाइलाई निरन्तरता त दिनुपर्छ। अब घरमा पनि उनीहरूले सिक्न सक्छ, समुदायमा सिक्न सक्छ, सिकाइ केन्द्रहरूमा उनीहरूले सिक्न सक्छ। तर त्यो बीचमा चाहिँ विभिन्न खालको यो जीवन उपयोगी सिपहरू सिकाउन सकियो भने, तनाव व्यवस्थापनका क्रियाकलापहरू गराउन सक्यो भने त्यसले बालबालिकालाई निकै स्वस्थ रहन मद्दत गर्दो रहेछ। अर्को असाध्यै महत्त्वपूर्ण पाटो भनेको अभिभावक मनोशिक्षा। वास्तवमा अभिभावकहरूले बालबालिकाहरूसँग साथीको पनि भूमिका निर्वाह गर्नुपर्ने अवस्था हुँदो रहेछ, अभिभावकको पनि भूमिका निर्वाह गर्नुपर्ने हुँदो रहेछ भने र शिक्षकको पनि भूमिका निर्वाह गर्नुपर्दो रहेछ। त्यसैले हाम्रा अभिभावकहरूलाई अथवा हामीहरूले छोराछोरीहरूसँग समय कति बिताउँछौँ, उनीहरूको बानी व्यवहारमा आएको परिवर्तनलाई ख्याल गर्छौँ कि गर्दैनौँ, उनीहरूलाई हाम्रा अनुभवहरू कतिको सुनाउँछौँ, उनीहरूका अनुभवहरू हामीले कतिको सुन्छौँ, उनीहरूको नयाँ विचारलाई हामी कतिको चाहिँ सम्मान गर्छौँ, परिवारभित्र सँगै बसेर बालबालिकाहरूसँग चाहिँ छलफल गर्ने चलन छ कि छैन। यति बेला बालबालिकाहरूले अनलाइनमा धेरै समय बिताइरहेको छ। उनीहरूलाई सोसल मिडिया कसरी चलाउने, अनलाइन धेरै समय चलायो भने त्यसले बालबालिकाको विकासमा, उनीहरूको ब्रेन डेभलपमेन्टमा त्यसले कसरी असर गर्छ भन्ने कुरा चाहिँ हाम्रा अभिभावकहरूलाई बुझाउनु नितान्त महत्त्वपूर्ण रहेछ। त्यसैले हामीले अभिभावक मनोशिक्षाको कम्पोनेन्ट पनि अभ्यास गरिरहेका छौँ भने कतिपय बालबालिकाहरूलाई मनोसामाजिक परामर्श चाहिँदो रहेछ। सबैलाई यो जरुरी छैन। कतिपय बालबालिकाहरूले लगातार 2 हप्ताभन्दा बढी समयदेखि डराउने, आत्तिने, निराश हुने, बेहोस हुने, निन्द्रामा गडबडी हुने, नराम्रो सपनाहरू देख्ने यस्तो खालको समस्याहरू छ भने कतिपय साना बालबालिकाहरूले ओछ्यानमा पिसाब फेर्न छोडिसकेपछि पनि ओछ्यान भिजाइरहेको अवस्था समस्याहरू देखिन्छ। त्यस्तो खालको समस्या उनीहरूले चाहिँ लगातार 2 हप्ताभन्दा बढी समयसम्म अनुभव गरे भने चाहिँ त्यस्ता बालबालिकाहरूलाई मनोसामाजिक परामर्श चाहिने रहेछ। मनोसामाजिक परामर्श भनेको चाहिँ फेरि कस्तो देखिँदो रहेछ भने यो अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरिमा चाहिँ अब यो सल्लाह सुझाव भनेर धेरै मान्छेहरूले बुझेको देखिन्छ, धेरै गुरुबा गुरुआमाहरूले पनि त्यही बुझेको देखिन्छ। तर वास्तवमा बालबालिकाको दुःखको साक्षी बसिदिने कुरा, उनीहरूको मनको कुरालाई जस्ताको तस्तै सुनिदिने कुरा, अनि उनीहरूको व्यवहार कस्तो छ, उनीहरूले कस्तो व्यवहार गर्यो भने राम्रो हुन्छ, उनीहरूको समस्या के रहेछ, समस्या किन आएको रहेछ, अब यो समस्यालाई कम गर्न के गर्न सकिँदो रहेछ
मनलाई कसरी बलियो बनाउन सकिँदो रहेछ, असल मान्छे कसरी बन्न सकिँदो रहेछ भन्ने कुराहरू पर्याप्त मात्रामा छलफल गर्न सकियो भने त्यसले उनीहरूको चाहिँ नि स्वास्थ्यमा, उनीहरूको बानी व्यवहारमा निकै राम्रो परिवर्तन ल्याउँदो रहेछ। र कतिपय बालबालिकाहरूमा चाहिँ जटिल खालको समस्या, उनीहरूले अत्याधिक तनावको महसुस गर्न सक्छ। त्यस्तो अवस्थामा जटिल खालको मानसिक स्वास्थ्य समस्या देखियो भने चाहिँ कहाँ रिफर गर्ने, थप उपचारका लागि कहाँ पठाउने, अनि त्यसपछि आएर नजिकको स्वास्थ्य संस्थामा उपचार पाइँदैन भने टेलिफोनबाट पनि मनोपरामर्श सेवा लिन सकिँदो रहेछ, मानसिक स्वास्थ्यको सेवा लिन सकिँदो रहेछ भन्ने कुरा नितान्त महत्त्वपूर्ण कुरा हुँदो रहेछ। तर हाम्रो समाजमा, धेरै जसो समाजमा पढे लेखेकै वर्गहरूमा पनि मानसिक स्वास्थ्य समस्यालाई लुकाएर राख्ने, खुलेर भन्न नसक्ने, अनि मेरो आफ्नो मन दुखिरहेको छ, मन आत्तिरहेको छ, अब कसलाई भन्ने, यो भन्न मिल्छ कि मिल्दैन भन्ने कुरा प्रशस्त हुँदो रहेछ। अझ बालबालिकाहरूमा त झनै म रिसाउनु हुन्छ कि हुँदैन, डराउनु हुन्छ कि हुँदैन, म कहिले कहिले रुनु हुन्छ कि हुँदैन, रिसाउनु, डराउनु, आत्तिनु, तनावमा देखिनु यो चाहिँ राम्रो कुरा होइन होला, यो त मैले गर्नु हुँदैन होला, यसो गरेँ भने मलाई त नराम्रो मान्छे भन्छ होला भनेर उनीहरूले आफ्नो इमोसनलाई पनि, आफ्नो आँसुलाई पनि, आफ्नो दुःखलाई पनि उनीहरूले जबरजस्त मनभित्र लुकाएर राखिरहेको हुन्छ। त्यसैले गर्दा यो 5-6 वटा एक्टिभिटिजहरू चाहिँ विद्यालयले सदैव विद्यालयमा तयारी अवस्थामा रहोस् र यो प्र्याक्टिस गरोस् भनेर हामीले सहयोग गरिरहेको, तर सानो स्केलमा सहयोग गरिरहेका छौँ। अहिले हामीले राज्यसँग पनि यो चाहिँ आवश्यक छ भनेर पहल गरिरहेको अवस्था छ। हजुर। अनि मैले विशेष गरी यो गुणस्तरीय सिकाइका लागि विद्यालयले अभ्यास गर्नुपर्ने केही क्रियाकलापहरू चाहिँ हामीले अनुभव गरेका छौँ। जस्तै विद्यार्थी मनोपरामर्शको अभ्यास नितान्त महत्त्वपूर्ण हुँदो रहेछ, किनभने बालबालिकाहरू जबसम्म खुसी हुँदैन, जबसम्म बालबालिकाले सुरक्षित महसुस गर्दैन, म सिक्न सक्छु भन्ने भावना उनीहरूमा जागृत हुँदैन, उनीहरूले आफ्नो मनको गुनासो, मनको अलमलहरू कसैलाई भन्न पाउने ठाउँ हुँदैन, तबसम्म उनीहरूले चाहिँ सिकाइ क्रियाकलापमा सक्रिय भएर भाग लिन सक्दो रहेनछ। त्यसैले यो हरेक विद्यालयले चाहिँ विद्यार्थी मनोपरामर्श, स्टुडेन्ट साइकोसोसल काउन्सिलिङको प्र्याक्टिस गर्न आवश्यक छ भन्ने हाम्रो अनुभव छ। र अर्को, प्रत्येक विद्यालयमा 2 जना फोकल शिक्षक, 1 जना महिला, 1 जना पुरुष शिक्षक, मनोसामाजिक फोकल शिक्षकको व्यवस्था गर्न सकियो भने यसले निकै सजिलो बनाउँदो रहेछ। किनभने कतिपय नानी बाबुहरूले चाहिँ नि सबैसँग चाहिँ नि आफ्ना मनका कुराहरू उनीहरूलाई भन्न गाह्रो पनि हुनसक्छ। विशेष गरी नानीहरूलाई चाहिँ महिला शिक्षक भइदिनु भयो भने कहिलेकाहीँ चाहिँ सजिलो हुँदो रहेछ। पुरुष शिक्षकहरू पनि सँग पनि उहाँहरूले सेयर गर्न सक्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ त्यस्तो पनि चाहिने भएको हुनाले प्रत्येक विद्यालयमा 1 जना महिला र 1 जना पुरुष मनोसामाजिक फोकल शिक्षकको व्यवस्था गर्न सकियो भने यसले निकै राम्रो गर्छ भन्ने हाम्रो अनुभव छ। अर्को, अभिभावक मनोशिक्षा र अभिभावक मनोपरामर्श, यो प्यारेन्टल काउन्सिलिङ र प्यारेन्टल साइको एजुकेसन नितान्त महत्त्वपूर्ण रहेछ। अबको लगानी चाहिँ विद्यालयले, स्थानीय तहले, सरकारले चाहिँ अभिभावकलाई सचेत गराउनपट्टि लाग्नुपर्छ कि, किनभने घरबाट बालबालिकाले जे सिक्छ त्यो नितान्त महत्त्वपूर्ण हुँदो रहेछ। विद्यालयसँगको सहकार्य नितान्त महत्त्वपूर्ण हुँदो रहेछ। हामीले प्रत्यक्ष घरमा अनुभव गरिराखेका छौँ। बालबालिकाको कुरा हामी कसरी सुनिरहेका हुन्छौँ, बालबालिकाको इच्छालाई हामीले कसरी सम्बोधन गरिराखेका हुन्छौँ, उनीहरूलाई हामीले कसरी सम्मान गरिरहेका हुन्छौँ, सम्मान दिइरहेका हुन्छौँ या हुँदैनौँ। कतिपय अवस्थामा चाहिँ अभिभावकहरूले आफ्नो जीवनकालमा पुरा गर्न नसकेको इच्छा आफ्ना छोराछोरीले प्राप्त गरिदियो हुन्थ्यो भन्ने खालको जानेर नजानेर त्यो प्रेसर आफ्ना छोराछोरीहरूलाई, छोरानातीहरूलाई दिइरहेको देखिन्छ। किनभने त्यो स्वाभाविक हो, छोरानातीहरूबाट अपेक्षा गर्नु स्वाभाविक हो, तर कहिलेकाहीँ के हुँदो रहेछ भने बालबालिकाहरूले, छोराछोरीहरूले आफ्नो इच्छा, आफ्नो चाहना भन्दा पनि बाबुआमाको चाहनाका लागि अनि बाबुआमाको इज्जतका लागि आफूले सकी नसकी प्रयास गर्दा कहिलेकाहीँ दुर्घटना पनि हुँदो रहेछ। त्यसो भएर यो कुरालाई पनि हामीले एउटा व्यवस्थित तरिकाले विद्यालयमा चाहिँ अभ्यासका लागि सहयोग गरिरहेको अवस्था छ। अर्को, जीवन उपयोगी शिक्षा, विशेष गरी जीवन बाँच्ने कला, जीवन कसरी बाँच्ने त वास्तवमा चाहिँ नि नम्बरमा त बालबालिकाहरूले उपलब्धि ल्याइरहेका छन्। म कहाँ धेरै कस्ता केसहरू आइरहेका छन् भने MBBS पढिरहेका बालबालिकाहरू, चार्टर एकाउन्टेन्सी गर्दै गरेका बालबालिकाहरू चाहिँ अब म यो पुरा गर्न सक्दिनँ भनेर मैले 50औं-60औं केस यस्तो हेरिरहेको छु कि उनीहरू के भन्छ भने मेरो इच्छा जम्मा 10% छ,
मेरो परिवारको इच्छा 50% छ, मेरो नातेदारको इच्छा 20% छ, मेरो समाजको चाहिँ नि समाजको प्र्याक्टिसले मलाई चाहिँ नि 5-10% चाहिँ बाध्य गराउँछ भनेर उनीहरूले चाहिँ नि आफ्नो क्षमता नहुँदा, चाहना नहुँदा उनीहरूले चाहिँ जबरजस्त त्यो विषय पढ्ने, त्यो करियर, त्यो चाहिँ एजुकेसन पाथहरू सेलेक्सन गर्न बाध्य भएको देखिँदो रहेछ। त्यसले पनि कतिपय दुर्घटनाहरू निम्ताइरहेको देखिन्छ। अर्को, बाल संरक्षण नीति भनेर हाम्रो राज्यले धेरै यो चाहिँ नि अभियानहरू चलाएको छ, नीतिहरू बनाएको छ, तर विद्यालयमा प्रत्येक विद्यालयले बाल संरक्षण नीति बनाउने, बालबालिकालाई कस्तो व्यवहार गर्ने, कस्तो व्यवहार गर्नुहुन्छ, कस्तो व्यवहार गर्नु हुँदैन, बालबालिकाले आफूले त्यस्तो खालको समस्याको अनुभव गरे भने कसलाई भन्ने, कहाँ भन्ने, यस्ता कुराहरू अझै पनि स्पष्ट देखिँदैन। त्यसैले गर्दा बालबालिकाहरू घरबाट पनि समस्यामा परेको देखिन्छ, समाजमा पनि समस्यामा परेको देखिन्छ, विद्यालयमा पनि अझै पनि त्यस्ता क्रियाकलापहरूको सम्बोधन भएका छन्, तर पर्याप्त मात्रामा नभइरहेको अझै धेरै कम छ भने जस्तो देखिन्छ। अर्को चाहिँ यो किशोर किशोरी स्वास्थ्य सचेतनाको कार्यक्रम चाहिँ नितान्त महत्त्वपूर्ण हुँदो रहेछ। किनभने अब नानी बाबुहरूलाई अब प्रत्येक घरले नै सिकायो भने महत्त्वपूर्ण हुँदो रहेछ, विद्यालयले सिकायो भने महत्त्वपूर्ण हुँदो रहेछ। दुर्व्यवहारका क्रियाकलापहरू भइरहेका छन्, बुलिङका क्रियाकलापहरू भइरहेका छन्, नानी बाबुहरू लागु पदार्थ दुर्व्यसनीहरूमा लागिरहेको देखिन्छ। जस्तो हामी कहाँ धेरै लागु पदार्थ दुर्व्यसनीका केसहरू आउँछ बालबालिकाहरूको। त्यो किन भयो त भनेर हेर्दै जाँदा परिवारमै देखिन्छ कारण, विद्यालय देखिन्छ कारण, अब साथी सङ्गतको कारणले भएको छ। तर त्यो सबै बालबालिकाहरूको हिस्ट्री केलाएर हेऱ्यो भने फेरि परिवारमै पुगिन्छ। अभिभावकको व्यवहारको कारणले, घरको वातावरणको कारणले, विद्यालयमा यसको बारेमा पर्याप्त मात्रामा छलफल नभएका कारणले उनीहरूको जिज्ञासा मेटाउने, उनीहरूको गुनासोहरू सुनिदिने, उनीहरूसँग उनीहरूको तपाईँको छैन यो किशोर अवस्थामा आएको परिवर्तनको बारेमा हैन पर्याप्त मात्रामा छलफल गरेर जिज्ञासाको उनीहरूले चित्तबुत्त उत्तर नपाउने कारणले नै उनीहरू यो अवस्थामा जानेर नजानेर पुग्दा रहेछन्। किनभने उनीहरूको यो उमेर भनेको चाहिँ आइडेन्टिटी भर्सेस आइडेन्टिटी कन्फ्युजन हैन, यो परिचय खोज्ने, परिचय नपाउँदा फेरि पनि अलमलमा परेर चाहिँ समस्यामा फस्ने खालको उमेर हुँदो रहेछ। अर्को, साथी शिक्षक र साथी परामर्श नितान्त महत्त्वपूर्ण रहेछ। यो पियर टिचर र पियर काउन्सिलिङ चाहिँ नितान्त महत्त्वपूर्ण रहेछ। यो विद्यालयले प्र्याक्टिस गर्नुपर्ने देखिन्छ। किनभने बालबालिकाहरूले बालबालिकालाई कसरी सपोर्ट गर्ने त भन्ने कुराको अभ्यास हामीले थोरै मात्रामा चाहिँ गरिरहेका छौँ। यसले निकै राम्रो चाहिँ नि फाइदा पनि गरिरहेको छ। अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो मलाई लागेको सिएमसी नेपालले अनुभव गरेको चाहिँ शिक्षकको तनाव व्यवस्थापन। गुरुबा गुरुआमाहरूमा स्ट्रेस भयो भने त्यसले धेरै ठुलो क्षति गर्दो रहेछ। यो मैले हजुरहरूलाई चाहिँ नि निवेदन गरिरहनु पर्ने विषय त होइन, हजुरहरू विज्ञ नै हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, अनुभव लेखारिनु भएको छ। तर यो विशेष गरी शिक्षकहरू तनावमा हुँदा चाहिँ हजुरको बालबालिकाले धेरै ठुलो क्षति बेहोरेको देखिन्छ। शिक्षककै कारणले आत्महत्या गरिरहेको, शिक्षककै कारणले विद्यालय छोडेको, कुट्दा कुट्दा पिट्दा पिट्दा पनि बालबालिकाहरू बेहोस हुँदा पनि उनीहरूको चाहिँ तनाव कम नभएको भन्ने धेरै अनुभव पाइन्छ। त्यसैले अब चाहिँ हामी विज्ञको यो लेभलमा नीतिगत तहमा चाहिँ हाम्रा गुरुबा गुरुआमाहरूको भर्ना गर्दा पनि, शिक्षकमा लिँदा पनि अलिकति उनीहरूको चाहिँ यो मनोवृत्तिलाई, उनीहरूको स्वभावलाई चाहिँ अलिकति उनीहरूको धैर्य गर्ने क्षमतालाई पनि एउटा इन्डिकेटर बनाउनु पर्ने हो कि। किनभने शिक्षामा हजुरको चाहिँ नि रिडिफाइन र रिस्ट्रक्चर गर्नुपर्ने बेला चाहिँ वास्तवमा आइसकेको छ। तर अब हाम्रो अनुभव मात्रै मैले सुनाएँ, तर अब त्यो लेभलमा हामीले कसरी चाहिँ यो विषयलाई एउटा राष्ट्रिय बहसको विषय बनाउन सकिन्छ भन्ने चाहिँ बेला आइसकेको जस्तो मलाई लाग्छ। र विशेष गरी हामीले चाहिँ राज्यलाई पटक पटक भनिरहेको विषय के हो भने विद्यालय मानसिक स्वास्थ्य कार्यक्रमलाई चाहिँ विद्यालय शिक्षामा चाहिँ एकीकृत गरेर लैजाउँ। प्रत्येक विद्यालयमा चाहिँ विद्यार्थी मनोसामाजिक परामर्शलाई चाहिँ एउटा अनिवार्य, एउटा म्यान्डेटरी प्रोभिजनको रूपमा यसलाई चाहिँ विकसित गरेर लान सकियो भने यसले गुणस्तरीय सिकाइमा निकै मद्दत गर्छ भन्ने चाहिँ लाग्छ। हजुर, मैले यो छोटो मात्रै प्रेजेन्टेसन गरेँ, धेरै चाहिँ हामी छलफलमै जाउँ जस्तो लाग्छ महन्त सर। हजुर, सुवर्ण सर प्लिज, मैले यतिमै टुङ्ग्याएँ है त हजुर, धन्यवाद। हस् सर, धन्यवाद सर। ल अब हामी चाहिँ नि क्वेसन एन्सर सेसनमै जाउँ। हस्, अब
यसमा केही सुवर्ण सरले फेसिलिटेसन गर्नुहुन्छ होला। मलाई पनि एक दुईवटा यसमा भनेर त्यसपछि चाहिँ ठिक छ, तपाईँ केही छ जोड्नु पर्ने भने जोड्नु। है हस्, मधुजी एकदमै उहाँ प्र्याक्टिकल मान्छे हुनुहुन्छ। सिएमसी नेपाल एउटा चाहिँ यस्तो संस्था हो जुन जिल्लामा गयो भने पनि प्रशासन लगायत सबैले हाई हाई गर्ने मन पराउने संस्था मध्ये पर्छ। मैले धेरैवटा संस्थामा काम गर्ने सिलसिलामा यो एनजिओ भनेपछि चाहिँ यो डलरे यो के हो भनेर चाहिँ धेरै मतलब कमेन्ट गरेको, यो के अरे यो गर्दाखेरि पनि त्यो रेकमेन्डेसन लेटरहरू लिँदाखेरि पनि गाह्रो हुने। तर यो हामीलाई चाहिँ धेरै सजिलो, धेरै कोअपरेटिभ गरिरहेको संस्था मध्ये एउटा पर्छ, किनकि सबैलाई कुनै न कुनै किसिमको चाहिँ यो समस्या परिराखेको हुँदो रहेछ, साथ खोजिराखेको हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो सजिलो र एक्सेप्ट गरेको एउटा कार्यक्रम मध्ये पर्छ यो चाइल्ड मेन्टल हेल्थ प्रोग्राम। त्यसैले गर्दाखेरि यो चाहिँ हामी खुसी पनि छौँ त्यो संस्थामा काम गर्ने नाताले। अब एउटा चाहिँ अब यहाँ धेरै अब विद्वानहरू हुनुहुन्छ, मैले अघि नै पनि यो धेरै पटक छलफल भइसकेका चिज पनि हो। यो काउन्सिलिङ भनेर यति धेरै सजिलोसित भन्ने गर्छौँ कि यसो गर उसो गर यसो नगर भनेर चाहिँ हामी काउन्सिलिङ गर्छौँ। वास्तवमा काउन्सिलिङ सल्लाह एडभाइस मतलब यो यस्तो खालको चाहिँ होइन भन्ने लाग्छ है। यसको लागि छुट्टै प्रक्रियाहरू चाहिन्छ। अनि अर्को एउटा चाहिँ म पनि स्कुलमा पनि काम गर्दाखेरि शिक्षकहरूले के भन्ने गर्छ भन्दाखेरि यसपालिको यो ब्याच चाहिँ खत्तमै भयो, पढाउने टिचर त्यही, कन्टेन्ट त्यही, सबै चिज त्यही, तर यसपालिको ब्याच चाहिँ खत्तम भयो भन्छन्। अगाडिको ब्याच चाहिँ असाध्यै राम्रो हुने, त्योभन्दा पछाडिको ब्याच चाहिँ खत्तम हुने, फेरि अर्को चाहिँ राम्रो हुने। त्यो किन त्यस्तो हुन्छ? मतलब त्यो कुनै विद्यार्थीको कारणले गर्दा त्यस्तो हुन जाने रहेछ होइन। त्यो कारणले गर्दाखेरि यो विद्यालयमा आउने विभिन्न खालको समस्या, दुईजना विद्यार्थी भए मतलब मेन्टल्ली डिस्टर्ब भएर चाहिँ जानी या नजानी डिस्टर्ब गर्यो भने त्यो क्लास बिगार्नको लागि काफी हुने रहेछ। त्यस कारणले गर्दाखेरि तिनीहरूलाई सही समयमा हामीले ट्र्याकमा ल्याउन सकेन, काउन्सिलिङ गर्न सकेन, के अरे मनको कुरा बुझ्न सकेन भने त्यो क्लासै बिग्रिने भनेपछि त कति असर पर्ने रहेछ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ होला, हामी सबै म्याच्योर भएको हुनाले। त्यस कारणले गर्दाखेरि यी विभिन्न खालको चाहिँ उहाँसँगै काम गर्ने सिलसिलामा मैले यो पनि महसुस गरेको चिजहरू हो। त्यसैले आफ्नो घरका नानीहरूलाई ध्यानमा राखेर हामी चाहिँ यस्तो केसमा चाहिँ के गर्ने भन्ने खालको चाहिँ कुराहरू गर्न पायो भने यो बेस होला जस्तो लाग्छ। हस्, मैले यति नै भने। अब मैले सुवर्ण सरलाई चाहिँ मैले यो कुरालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ अनुरोध गर्छु। हस्, अब हामीसँग यहाँ दुईटा हातहरू उठिरहेछन्। एकजना साथी हाम्रो धीर भण्डारीजी हुनुहुन्छ, उहाँ अभिभावक शिक्षामा पनि काम गर्नुहुन्छ। त्यस्तै हिम्मत लेकाली सर हुनुहुन्छ, उहाँ चाहिँ समाजशास्त्री हुनुहुन्छ। त्यस्तै गरेर रामकृष्ण सर पनि आज हामीसँग हुनुहुन्छ, उहाँ पनि यो विद्यालय चाहिँ नि मनोविज्ञानसँग धेरै नजिक बसेर काम गर्नुभएको छ र हामीसँग पनि केही अनुभव छ। र सर्वप्रथम म हाम्रो हिम्मत सरलाई चाहिँ आफ्नो प्रश्न राख्न, त्यसपछि धीर सरलाई चाहिँ नि मैले अनुरोध गर्छु। हस् हिम्मतजी राख्नु। धन्यवाद सुवर्णजी, मलाई नै पहिलो पटक मैले नै हात उठाए जस्तो लाग्यो। हुन त धीर सर अगाडि हुनुहुन्थ्यो कि। मधु सरलाई धेरै धेरै धन्यवाद। अत्यन्तै राम्रो विषय प्रस्तुत गरिदिनु भयो र यो धेरै लामो प्रस्तुति भन्दा पनि छोटो प्रस्तुति यो चटनीको रूपमा चाहिँ जिब्रो टक्क पड्काउने किसिमको प्रस्तुति आयो। धेरै धन्यवाद मधु सरलाई। र आजको प्लेटफर्ममा जुन किसिमको यो समसामयिक विषय आएको छ यो एकदम सान्दर्भिक छ। हामी भोलिको परिकल्पना गर्छौँ भने भोलिको परिकल्पना गर्नको लागि आज हामीले के लगानी गर्दैछौँ भन्नको लागि सबभन्दा पहिला त्यो बालबालिका नै हो। किनभने हामी सबैको चाहिँ अभिभावक भएकोले बच्चाहरूलाई भोलिको भविष्य बनाउनको लागि पठाएका हुन्छौँ। र अहिले सरले भनिसक्नुभयो अभिभावक र शिक्षकको भूमिका, विद्यार्थीहरूलाई कता लैजाने भन्ने कुरा बालबालिकालाई। सबभन्दा पहिलो के हुँदो रहेछ भने मेरो आफ्नो चाहिँ उसमा गर्दाखेरि अघि यहाँले कुरा राखिसक्नुभयो, परिवेशमा चाहिँ के भन्छ भने संसारमा त्यस्तो दुईटा चिज मात्रै छ जसले आफ्नो प्रतिस्पर्धी चाहिँ मभन्दा राम्रो होस् र उसको चाहिँ सुखी होस् भनेर चाहिँ जीवनको सुखमय गर्ने भनेको अभिभावक बाबुआमा, र दोस्रो मैले जानेको भन्दा पनि धेरै जानोस् भनेर लगानी गर्ने भनेको शिक्षक हो।
विद्यार्थीको लागि शिक्षकले मैले अरूले भन्दा पनि राम्रो जानोस्, मैले जे जानेको छु त्योभन्दा पनि राम्रो जान्नुपर्छ भनेर सिकाउने भनेको शिक्षक हो, जसले चाहिँ मेणबत्तीको काम गर्छ, आफू जलेर अरूलाई उज्यालो दिन्छ। शिक्षकको काम भयो। अनि अभिभावक त्यस्तो हो, मेरो भन्दा पनि माथिल्लो अवस्थामा चाहिँ मेरो छोराछोरीहरूले अथवा मेरो भविष्य पिँढीलाई गरोस् भन्ने हो। तर विडम्बना अहिलेको हाम्रो परिवेश यस्तो भइदियो कि ईश्वरले भनिसक्नुभयो, आफ्नो चाहना अनुरूप भन्दा पनि अरूको चाहनामा चाहिँ यो किशोर किशोरी अथवा विद्यार्थीहरू त्यसमा चाहिँ लाग्नुपर्ने भयो। त्यसले गर्दाखेरि पनि बिग्रिँदो रहेछ। अब जस्तै एसई परीक्षा दियो, एसई परीक्षा दिँदाखेरि राम्रो डिस्टिङसन आयो, डिस्टिङसन आइसकेपछि उसको विचारमा चाहिँ एउटा विषय पढ्ने छ, एउटा विषय पढ्ने हुँदाखेरि अभिभावकको चाहिँ अनि त्यसभन्दा पछि उसको नातागोताहरूको यो सबैको तनाव त्यो के भन्छ लोडिङले गर्दाखेरि उसले चाहिँ आफूले पढ्ने चाहेको विषयबाट चाहिँ अन्त डाइभर्ट हुँदाखेरि बच्चाको भविष्य पनि बिग्रिने, परिवारको सपना पनि बिग्रिने र त्यो किसिम हुँदो रहेछ। र त्यही किसिमले चाहिँ अहिले गएको कारणले गर्दाखेरि जसरी अहिलेको चाहिँ यो गणतन्त्रले ल्याएको विकास, त्यो बाटो खन्ने, डोजर लगाउने, बाटो खन्ने, अनि त्यसपछि डाँडा डाँडामा चाहिँ एक त विश्वको सबैभन्दा अग्लो डाँडा भएको देश, पहाडहरू भएको देश, त्यसमा पनि अब डाँडा डाँडामा चाहिँ टावर राखेर चाहिँ विकासको यो जुन अवधारणा देखाएको जस्तै हामीले पनि विद्यार्थीहरूलाई त्यस्तै गर्यौँ, आफ्नो परिवारहरूलाई त्यस्तै गर्यौँ। त्यसले गर्दाखेरि चाहिँ यो परिवेश चाहिँ एकदमै डरलाग्दो अवस्थामा भयो, तनाव यो चाहिँ बढिरहेको छ। त्यसको लागि चाहिँ अहिले जुन किसिमले यो सरहरूले चाहिँ सुरुवात गरिनु भएको छ, विद्यालयमा गएर टिचर्सलाई र यो विद्यार्थीहरूलाई पनि मनोसामाजिक कुराहरू जुन राख्नु भएको छ, दिस इज भेरी नाइस। र यसले गर्दाखेरि भोलिको परिवेशमा चाहिँ अलिकति यो नयाँ चेतना ल्याउन सक्छ भन्ने मलाई लाग्छ। र अब यो गर्नको लागि अब हामीले के गर्नु पर्ला भन्ने कुरा चाहिँ तपाईहरु, अब म त समाजशास्त्रको विद्यार्थी नभएको नाताले गर्दाखेरि सामाजिक परिवेशलाई हेर्ने भएँ र त्यो सामाजिक परिवेशलाई हेर्दाखेरिको परिवेशमा चाहिँ अहिले देखिएको समस्या भनेको एकदमै यो खाडल अभिभावक, शिक्षक र विद्यार्थी बीचको चाहिँ जुन यो जेनेरेसन ग्यापको चाहिँ खाडल छ, त्यो चाहिँ अत्यन्तै डरलाग्दो छ। र त्यसमा पनि फेरि पनि अर्को चाहिँ के भने मैले जुन विषय पढेको थिएँ आजभन्दा 40-50 वर्ष अगाडि, 40 वर्ष अगाडि जुन विषय पढेको थिएँ, अहिले पनि करिब करिब त्यही विषय वस्तुमा चाहिँ विद्यार्थीहरू बसिरहेछ। र त्यो अहिलेको नयाँ परिवेश अनुसार चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले शिक्षा दिन सकेको छैनौँ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो अवस्था भनेको अलिकति जटिल छ। त्यसैले अब तपाईहरुले चाहिँ जुन किसिमले यो विद्यालयमा चाहिँ काउन्सिलिङको कुरा गरिरहनु भएको छ, विद्यालयको काउन्सिलिङ गर्दाखेरि अहिले एउटा चाहिँ प्रोभिजन के राखिएको छ भने स्थानीय निकायले पनि आफ्नै किसिमको चाहिँ एउटा कन्टेन्ट बनाएर करिकुलम बनाएर चाहिँ त्यसलाई लैजान सकिने भनेको छ। त्यसको लागि चाहिँ यहाँहरुको पहल कस्तो भइरहेको छ, जुन यहाँ अहिले प्रस्तुत गर्नुभयो त्यो अनुरूपको चाहिँ पहल भइदियो भने साँच्चै नै हामीले एउटा चाहिँ आशा गरेको भविष्यको चाहिँ कर्णधारहरू पाउन सक्छौँ भन्ने मैले राखेको छु। यति कुरा मैले राखेँ। धन्यवाद सर। धन्यवाद सर। हजुर धेरै धेरै धन्यवाद सर हाम्रो हिक्मत सिंह सरलाई। वास्तवमा चाहिँ नि यो कस्तो रहेछ भने आज मात्रै पनि म शिक्षा विभागमा यो मानव शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रमा सरहरूसँग मिटिङ थियो। यही विषयमा हामीले एउटा विद्यालय मानसिक स्वास्थ्य र विद्यार्थी मनोसामाजिक परामर्शको टिचर्सको ट्रेनिङको स्रोत सामग्री र प्रशिक्षक निर्देशिका भनेर तयार गरेका थियौँ। त्यो विषयमा सानो चाहिँ छलफल गर्दाखेरिमा के देखियो भने स्थानीय तहलाई हामीले हाम्रो शिक्षालाई प्रभावकारी बनाउनको लागि चाहिँ नि कस्तो कस्तो खालको चाहिँ नि तालिमहरू शिक्षकहरूलाई दिन आवश्यक छ, अभिभावकहरूलाई के कुरा बुझाउन आवश्यक छ, बालबालिकाहरूलाई के कुरा बुझाउन आवश्यक छ भन्ने कुरा चाहिँ हाम्रो स्थानीय तहलाई बुझाउन सकियो, हाम्रा गुरुबा गुरुआमाहरूलाई बुझाउन सकियो, अभिभावकलाई बुझाउन सकियो भने त्यसले अहिलेको चाहिँ नि ग्यापलाई, अहिलेको आवश्यकतालाई चाहिँ नि शिक्षामा समावेश गरेर लैजान सक्थ्यो होला जस्तो देखिन्छ। नभएमा चाहिँ वास्तवमा यो हजुरको जीवन बाँच्ने कला जुन सरले है भन्नु, जीवन बाँच्ने कला चाहिँ असाध्यै महत्त्वपूर्ण रहेछ। जस्तै म चाहिँ नि गोर्खाको मान्छे, मेरो बुवा ज्योतिष हुनुहुन्थ्यो, हामी किसान परिवारको मान्छे, मलाई यो मनोविज्ञान पढ्ने, साइकोलोजिस्ट बन्ने भन्ने त मैले कल्पना पनि गरेको थिइनँ। तर
मलाई एकपटक चाहिँ मेरो विद्यालयमा एकजना शिक्षामा पढाउने मरासिनी भन्ने सर हुनुहुन्थ्यो। उहाँले आएर म चाहिँ मनोविज्ञान पढाउँछु, मनोविज्ञानमा क्लिनिकल साइकोलोजी पनि हुन्छ, इन्डस्ट्रियल साइकोलोजी हुन्छ, एजुकेसनल साइकोलोजी हुन्छ, साइकोलोजी अफ ल हुन्छ, क्रिमिनल साइकोलोजी हुन्छ, डिफेन्स साइकोलोजी हुन्छ, मिलिट्री साइकोलोजी हुन्छ भनेर उहाँले धेरै कुराहरू बताएपछि ए यो त असाध्यै महत्त्वपूर्ण राम्रो विषय रहेछ। मनलाई कसरी खुसी बनाउने, आफू असल कसरी बन्ने, संसारमा सबभन्दा आफूलाई बढी माया गर्नुपर्छ, आफूले आफूलाई माया गर्यो भने बल्ल अरूले चाहिँ नि आफूलाई माया गर्छ। त्यसैले सबभन्दा अङ्ग्रेजीमा पनि आई कहिल्यै पनि एक्लै लेख्दाखेरिमा आई कहिल्यै स्मल लेखिँदैन, आई पनि क्यापिटल लेखिन्छ। नेपाली हाम्रो चाहिँ नि देवनागरिकमा हेऱ्यो भने पनि अल्फाबेटमा म राम्रो म भनेर पढाइन्छ। त्यसो भएर म भनेको चाहिँ महत्त्वपूर्ण मान्छे हो है भनेर उहाँले भनेपछि मलाई त्यो चाहिँ मनोविज्ञान महत्त्वपूर्ण रहेछ भन्ने लाग्यो। भनेपछि अहिलेका बालबालिकाहरूलाई कम्तीमा हाम्रो परिवेशमा हामी कोही समाजशास्त्री छौँ, कोही चाहिँ हजुरको हामी प्रोफेसर छौँ, कोही चाहिँ स्वास्थ्यकर्मी छौँ, कोही ज्योतिष छौँ, कोही किसान छौँ, कम्तीमा हाम्रो विद्यालयमा हप्ताको एक पिरियड यस्ता व्यावसायिक सफल मान्छेहरू, प्रोफेसनल मान्छेहरूले गएर सेयर गरिदिनु भयो भने बालबालिकाले आफ्नो करियर पाथ, आफ्नो एजुकेसनको पाथलाई त्यहीँबाट डिसाइड गर्न छान्न सक्दो रहेछ भन्ने लाग्यो। धन्यवाद सर, सरको असाध्यै महत्त्वपूर्ण लामो अनुभव राखिदिनु भयो, खुसी लाग्यो सर। आश सुमन सर प्लिज। हजुर, मधु सरले भन्नुभएको हाम्रो घनश्याम मरासिनी सरको कुरा गर्नुभयो जस्तो छ हो। अहिले हिक्मत सरले जोड्नु भएको विषयलाई थोरै जोडे सर। हजुर होइन होइन, सरलाई मैले एउटा सोधेको चाहिँ त्यो मरासिनी सर चाहिँ को नाम घनश्याम मरासिनी सर होइन? हो सर, हो घनश्याम मरासिनी सर। केही समय म पनि काम गरेको थिएँ, म राम्रोसँग चिन्छु। म गोर्खामा 2-3 वर्ष बसेँ। हजुर, मैले पनि तपाईँले पढेको कलेजमा केही महिना मैले चाहिँ इन्टर्नसिप गरेको थिएँ। ए हजुर हजुर, प्र्याक्टिकम गरेको थिएँ। म नि करिकुलमको विद्यार्थी हो। ल ठिकै छ, ल म पछि सरसँग कुरा गरौँ। ल धीर राखौँ अहिले कुरा। हस्, सबैलाई नमस्कार। मधु सरलाई धेरै धेरै धन्यवाद। बडा राम्रो विषय उठाउनु भयो र हामी यो शिक्षासँग सरोकार धेरैवटा श्रृङ्खलामा हामीले छलफल गरे पश्चात अलिकति ग्याप पनि भएको थियो। आज चाहिँ रिफ्रेस गर्ने एउटा अवसर पनि मोहन सरले जुटाउनु भएछ। मधु सरले प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद। अब मधु सरले भनेको कुराहरू धेरै यो प्र्याक्टिकल तहमा विद्यालयमा अवलम्बन गर्नुपर्ने कुराहरू यसो भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरामा मलाई लाग्छ धेरैको विमति नहोला, सबै जसोको सहमति नै हुनुपर्छ। तर हाम्रो शिक्षा चाहिँ कस्तो रहेछ भने विद्यालयलाई एउटा छुट्टै इन्टिटीको रूपमा त्यसको व्यवस्थापन गर्ने र त्यसलाई गोडमेल गर्ने अभिभावक र प्रशासन यन्त्र छुट्टै रूपमा, अनि यो हामी जस्ता मान्छेहरू जो चिन्तन मनन गर्छौँ त्यो छुट्टै एउटा सेगमेन्टमा बस्ने, यो कहीँ पनि इन्टिग्रेट नभएको अवस्थाको कारणले अघि सरले भने जस्तो धेरै समस्याहरू चाहिँ सिर्जना भएका हुन् भन्ने हाम्रो ठम्ब्याइरहेको छ। हामी यो एउटा त्रिभुजीय शिक्षा भन्ने चर्चा गर्छौँ, हाम्रो एउटा कन्सेप्ट पनि छ। त्यसमा चाहिँ हामी चाहिँ के भन्छौँ भने आधारभूत तहमा अघि सरले भने जस्तै मान्छे के हो भन्ने जान्न प्रेरित गर्नु पर्यो बालबालिकाहरूलाई पनि। सधैँ सुखी रहनु, सधैँ सफल रहनु भनेर हामी आशीर्वाद दिने गर्छौँ, सल्लाह दिने गर्छौँ बच्चाहरूलाई। के जीवन सधैँ सुखी हुन्छ, सधैँ आनन्दित हुन्छ? उतार र चढाव हुँदैन मान्छेको मानसिकतामा। रुखको पात सर्लङ्गै झरेको हुन्छ चैत वैशाखतिर, अहिले सबै हरियाली छ भने प्रकृतिबाट त्यो सिक्नु पर्दैन ती बच्चाहरूले? बालबालिकालाई हामी त्यहाँ एकदम कम नम्बर ल्याइस् त लुहादे भनेर भन्छौँ, बिचरा एउटा विषयमा बिगारेको हुन्छ, 7वटा विषय राम्रो गरेको हुन्छ, उसलाई गाली नगर्नु गरेर भोलिपल्ट स्कुलमा मुखै देखाउनु नहुने बनाइदिन्छौँ। त्यो अभिभावक प्रशिक्षित हुनु पर्दैन मेरो बच्चा कसरी हुर्काउनु पर्छ भनेर? त्यो दिने चिज चाहिँ कहाँ छ खोइ? त्यो बिचरा दिनभरि पनि गरेर अलिकति पैसा ल्याएर स्कुलमा बच्चालाई फी तिरेर पढाइराखेको ज्यामीको छोराछोरी पनि स्कुलमा छ, तपाईँको सचिवको छोराछोरी पनि त्यो स्कुलमा गएको छ, एउटा नायब सुब्बाको छोराछोरी पनि स्कुलमा गएको छ भने तिनीहरूको बिचको जुन मनोवैज्ञानिक भिन्नता छ, मनोवैज्ञानिक स्तर छ उनीहरूको सोच्ने, त्यसको त्यो बच्चाहरूको उसमा चाहिँ ट्रान्सफर भएको साइकोलोजी त्यसलाई इन्टिग्रेट गर्ने कसरी हो खोइ हामीले सोचेको। मैले चाहिँ यो गत वर्ष सिक्किम जाँदाखेरि मेरो एकजना नातेदार चाहिँ टिचर थिइन् महिला,
उनले चाहिँ त्यो विद्यार्थीले नो भनेर हामी KNO W लेख्छौँ नि, उनले चाहिँ NO नो लेखेर ल्याएछ, उनले ट्याक्क रेड मार्क्स लाएर ठिक भनेर लेखिदिएछ। अनि मैले भने यो कसरी पढाएको तिमीहरूले भने क्या, मलाई त बडा अचम्म लाग्यो। अनि उनले के भनिन् भने अहिलेको एजुकेसन सिस्टम त चेन्ज भइसक्यो नि भिनाजु, कहाँ त्यस्तो छ र तपाईँहरूले पढाए जस्तो भनिन् क्या उनले। अनि अलिअलि मलाई पनि पढाउ त तिम्रो त्यो एजुकेसन सिस्टम भने मैले। भनेपछि उसले के भनिन् भने यो स्पेलिङ करेक्सन गर्ने कुरा के ठिक हो के बेठिक भन्ने कुरा चाहिँ हामी 8 क्लास भन्दा पछि मात्रै करेक्सन सुरु गर्छौँ। त्योभन्दा अगाडि चाहिँ जति गल्ती गरोस् न उसले त्यो डिक्सनरी हेर्ने ओर्ने रटाउनेतिर किन लाग्नु। उसले त नो त भन्यो त, आई नो भन्छ उसले। भनेपछि त्यो NO नो भने पनि भनोस् कि नो भने पनि भनोस्, त्यसलाई अहिले हामी मतलब गर्दैनौँ। मतलब के गर्छौँ त भन्दा आई नो भन्न उसले जानोस् न पहिले, त्यसपछि अनिखेर आई कसरी लेख्नु पर्दो रहेछ, NO को नो आई डोन्ट नो भन्यो भने आई डोन्ट नो को नो बेग्लै रहेछ, आई नो को नो बेग्लै रहेछ भन्ने कुरा अलि पछि जान्छ। 5-6 क्लासमा पुग्दा त जानिहाल्छ नि, विद्यार्थीसँग त्यो ट्यालेन्ट त छ नि त भनेर उसले भनेपछि म चाहिँ ओहो यो चाहिँ अर्को डाइमेन्सन बुझ्नुपर्ने चिज बाँकी रहेछ, यो हामी कहिले आउने होला भन्ने लाग्यो। अहिले त हामी यहाँ शिशु कक्षामै स्पेलिङ करेक्सन गरेर रटाइरहेछौँ नि। भनेपछि बच्चाको साइकोलोजी त्यसरी निर्माण हुँदो रहेछ। उसले बिस्तारो छुट्याउन थाल्छ। अहिले त सबै बराबर देख्छ नि, सबै हरियो बराबर देख्छ, त्यो पिपलको पात पनि बराबर देख्छ, उसले एउटा सामान्य कमलको फुलको पात पनि बराबर देख्छ। उसले दुईटा हरियो छ नि, उसलाई आकार प्रकार यसो हेऱ्यो भने त्यो अलिक बाटुलो छ, त्यो अलिक चुच्चो छ भन्छ उसले। आकार त छुट्याउन सक्छ नि त। अब बिस्तारै जानला पिपलको पात यस्तो हुँदो रहेछ, कमलको पात यस्तो हुँदो रहेछ भनेपछि त्यो ढाँचामा लर्निङ गर्ने सिस्टम चाहिँ एजुकेसनमा आइसक्यो। हामी चाहिँ अलिकति पुरानो अवस्थामा छौँ र हाम्रो चाहिँ यो शिक्षा चाहिँ डिसइन्टिग्रेटेड भयो। हामीले होलिस्टिक रूपमा पहिले मान्छेलाई बुझाइसकेपछि मान्छेको परिवेशलाई बुझाउनु पर्ने थियो। मान्छेसँग सोच हुन्छ, विचार हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, भिन्न भिन्न चाख र चासो हुन्छ, भिन्न भिन्न प्रतिभा र क्षमता हुन्छ। मान्छेहरूसँग सबै मान्छे समान क्षमता लिएर चाहिँ आएको हुँदैन है। उसको केही बेसिक क्यारेक्टरिस्टिक्सहरू हुन्छ, तर त्यो भन्दा बाहिरका धेरै कुराहरू चाहिँ असमान हुन सक्छन् भनेर हामीले बुझाइदिन पाएको भए कसैको प्रतिभा गणितमा तीक्ष्ण होला, कसैको प्रतिभा कलामा तीक्ष्ण होला, कसैको प्रतिभा अर्कै कुरामा तीक्ष्ण होला, कोही राम्रो पौडी खेल्न जान्ला, कोही राम्रो गिटार बजाउन जान्ला। सबै मान्छेले एक न एक कुरा जान्दछ, सबै कुरा चाहिँ एउटै मान्छेले जान्दैन है भनेर बुझाउन सकेको भए त्यो अभिभावकले पनि यो जुन हामीले अहिले भोगिराखेका छौँ, विद्यालयमा काउन्सिलिङको समस्या छ, यो साइकोलोजीको समस्या छ, यो स्ट्रेसको समस्या छ बच्चाहरूमा भनेर भनिरहेछौँ, त्यो चाहिँ अभिभावक शिक्षालाई यो विद्यालयको औपचारिक शिक्षासँग कसरी जोड्नुपर्ने हो भन्ने कुरामा चाहिँ मन्थन भयो भने धेरै हदमा समस्या समाधान हुन्छ। र यसलाई चाहिँ एउटा मानवीय शिक्षाको ग्राउन्डमा सिपको शिक्षा र त्यस पछाडि मान्छे चिन्ने शिक्षा दुईटालाई इन्टिग्रेट गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यही अवधारणा हामी चाहिँ यो साथीहरूसँग सेयर पनि गर्छौँ। र यो हाम्रा कतिपय सांस्कृतिक मान्यताको कारणले पनि अहिलेको यो शिक्षा प्रणालीमा जे समस्या आएको छ बालबालिकाहरूमा, अहिले हुँदा हुँदा चाहिँ यो देशमा बस्नुभन्दा विदेशमा जानु बेस भन्ने साइकोलोजी हामीले निर्माण गरिरहेछौँ। त्यो साइकोलोजी चाहिँ घरको शिक्षाबाट सुरु भएको छ र त्यो चाहिँ यति कलिलो उमेरदेखि सुरु भएको छ। फलानु विदेश गयो, फलानुले राम्रो गरेको छ, ओहो अमेरिका यस्तो, हजुरआमाबाट सिकेको छ, आमाबाट सुनेको छ, बाउबाट सुनेको छ, त्यही ढङ्गको साइकोलोजी निर्माण भएको छ र त्यसको रिफ्लेक्सन चाहिँ स्कुल एजुकेसनमा पर्दै गएको अवस्था छ। त यो कुराले पनि हाम्रो शिक्षा चाहिँ यो बालबालिका मैत्री नभएर के मैत्री अहिले त हामी बुझ्नै सक्नु छोड्यौँ। हेर्नु पाठ्यक्रम निर्माण गर्दा पनि विज्ञहरूले एउटा सुझाव दिएको हुन्छ, त्यहाँको एउटा अफिसर बिचरा कहाँ गृह मन्त्रालय सम्हालेर भर्खर आएको छ, त्यहाँ सामाजिक शिक्षाको एक्सपर्ट भनेर चाहिँ बसेपछि उसले जे चाहन्छ त्यो पाठ्यक्रम बनाउँदो रहेछ। अब यो ढाँचाको शिक्षा प्रणाली खोइ कहाँबाट सुरु गर्ने होला, म त बडा अलमल देख्छु। त्यसैले हाम्रा यस्तो डिस्कसनले यदि दस्तावेजीकरण भयो, हामीले चर्चामा ल्याउन सक्यौँ, मिडियाहरूमा पनि अलिकति बढी बोल्ने ओर्ने कुरा गर्न सक्यौँ भने बल्ल केही कुराहरू समयक्रममा त्यहाँ पनि पुग्ला र सुधार होला कि भनेर आशा गरेर यी कामहरू गरिरहने हो। तर अहिले हेर्दाखेरि त
यो सबैभन्दा हेपिएको क्षेत्र शिक्षा र स्वास्थ्य छ स्थानीय तहमा। सबैभन्दा पुरस्कृत सेक्टर बाटो खन्ने छ, त्यसपछि खानेपानीको पाइपमा छ, त्यस सबैभन्दा हेपिएको चाहिँ शिक्षा र स्वास्थ्यको क्षेत्र छ स्थानीय तहमा। सबै तँलाई जिम्मा भनेर हाम्रो सरकारले चाहिँ तिनीहरूलाई नै जिम्मा लगाइदिएछ। फेरि भनेपछि बोकको मुखमा कुबिन्डो लिएर बिचरा नचबाउन सक्छ, ननिल्न सक्छको अवस्थामा यो शिक्षा क्षेत्र छ। यो विडम्बना हामीले भोगिरहेछौँ। त्यसैले यो स्थानीय तहलाई बुझाउने कसरी होला? सरले अघि एकदम साइकोलोजी हेरेर विद्यालयमा शिक्षिका भर्ना गर्नुपर्ने भन्नुहुन्छ। मेयरको बुहारी भर्ना गर्न र उपमेयरको छोरी भर्ना गर्नमा त्यहाँ रसाकसी भएर त्यो नगरपालिका नै विघटन हुने हो कि भने जस्तो अवस्थामा अहिले चाहिँ शिक्षाको सिनारियो चाहिँ त्यसरी निर्माण भएको छ भनेपछि हामी एकदम यो क्रिटिकल स्टेजमा पुगिरहेछौँ शिक्षाको। एकातिर जनशक्ति भने जस्तो उत्पादन भएको छैन, अर्कोतिर हामी चाहिँ यो आशा र अपेक्षा चाहिँ हाम्रो धेरै छ। विश्व स्तरको जनशक्ति चाहियो भनेका छौँ, इन्टिग्रेसन भएन भनेका छौँ, के भनेका छौँ, चिन्तनको तहमा धेरै कम भएको छ। प्र्याक्टिकली हेर्ने हो भने यो शिक्षा चाहिँ अहिले एकदम विलकबन्दको अवस्थामा पुगेको छ, जसले गर्दा हामीले अब चाहिँ यो टालेको कपडाको रूपमा होइन यसलाई। अहिले मधु सरले भन्नुभएको चाहिँ एकदम टेक्निकल कुरा, त्यो चाहिँ अरू सबै सिस्टम ठिकठाक छ, टेक्निकल विषय चाहिँ मिलाउनु पर्यो है भनेर पाठ पूर्जा ओभरवेलिङ गर्ने कुरामा चाहिँ सरले भनेको कुरा ठिक छ। तर अहिले त हामी कस्तो अवस्थामा छौँ भने त्यो होल बडी नै चेन्ज गर्नुपर्ने अवस्थामा यो पाठ पूर्जा एउटा दुईटा पूर्जाहरू चेन्ज गरेर खोइ फेरि गाडी गुड्न नगुड्ने पो हो कि भने जस्तो एउटा बडा विकराल अवस्था चाहिँ शिक्षामा सिर्जना भएको छ। अब यहाँ रमाकान्त सर पनि हुनुहुन्छ, धेरै स्थानीय तहसँग उहाँ काम पनि गरिरहनु भएको छ, उहाँले पनि सेयर गर्नु होला। मैले चाहिँ आफूले चिन्तनमा देखेको कुरा यति राखेँ र सबभन्दा चाहिँ मान्छेलाई मान्छे बुझाउनु पर्यो पहिले भन्ने अघि मधु सरको जहाँसम्म कुरा छ त्यो नै बेसिक कुरा हो शिक्षाको भन्ने लाग्छ। बाँकी त उसले सिक्नेतिर लाग्छ। हस्, धन्यवाद। हस् म थोरै सरको कुरा असाध्यै मलाई चाहिँ नि सरको विचारलाई असाध्यै म सम्मान गर्छु। असाध्यै राम्रो सन्दर्भ ल्याउनु भयो सरले। मैले यति बेला हजुरले भन्दै गर्दा मैले बालबालिकामा पुग्दा मान्छे सिकाउनु पर्छ भन्ने कुरामा के सर, मलाई एकजना चाहिँ नि म काउन्सिलिङ गर्दै थिएँ, एकजना +2मा चाहिँ नि साइन्समा राम्रो नम्बर लिएर आएको एउटा बाबु, दोलखाको चाहिँ नि बाबु म कहाँ काउन्सिलिङमा आएँ। उनले मलाई के भने बिर्सनु गल्ती हो सर भने, होइन। अनि गल्ती अपराध हो भने, होइन त्यो पनि। अनि अपराध चाहिँ मृत्यु हो सर भने, त्यो पनि होइन। अनि मृत्यु चाहिँ समाधान हो भने, त्यो पनि होइन। र मैले त्यो डायरीमा टिपेँ र आज म हरेक काउन्सिलिङ सेसनमा यो कुरा चाहिँ एकदमै मनमा लिएर बसिराखेका हुन्छु। वास्तवमा के हुँदो रहेछ भने उनले 2-3 पटक चाहिँ सुसाइड एटेम्प्ट गरेका छन्। यो एकदमै मैले यहाँ हजुरहरूलाई भने एकदमै नेपालको ठुलो कर्मचारीको नातेदार भाइ नै भनौँ, एकदमै ब्युरोक्रेसीमा चाहिँ राम्रो तहमा पुग्नु भएको मान्छेको के हुँदो रहेछ भने परिवारभित्र कोही पनि मान्छे पर्फेक्ट हुँदैन। सबै मान्छेले सबै कुरा जान्दा पनि जान्दैन, सबै मान्छेले सबै कुरा जान्नु पनि पर्दैन। म कहिलेकाहीँ गुरुबा गुरुआमालाई के उदाहरण दिन्छु भने यो हाम्रा बालबालिकाहरू भनेको चाहिँ बगैँचाका फलफुलहरू हुन्। कसैको स्वाद, कोही केरा होलान्, कोही सुन्तला होलान्, कोही नासपति होलान्, कोही लिची होलान्। तर गुरुबा गुरुआमाले एकदमै धेरै मोल हाल्नुभयो, एकदमै मेहनत गर्नुभयो भने सबैलाई हामी लिची बनाउन सकिएला र, सबैलाई हामी केरा बनाउन सकिएला र, सबैलाई हामी स्याउ बनाउन सकिएला र? सकिँदैन। मात्रै त्यो केरालाई क्वालिटीको केरा बनाउन सकिएला अथवा क्वालिटीको टेस्ट ल्याउन सकिएला, त्यसमा स्याउमा क्वालिटीको टेस्ट ल्याउन सकिएला भनेर म कुरा गर्छु। त्यसो भएर वास्तवमा के हुँदो रहेछ भने जीवनमा एक्सट्रिम दुःख र एक्सट्रिम सुखलाई व्यवस्थापन गर्न सक्ने कला सिकाउन सकियो भने समाज विकास भयो, देश विकास भयो भन्ने मलाई लाग्यो। धीर सरको चाहिँ अनुभव मलाई सम्मान गर्छु सर, धेरै धेरै खुसी लाग्यो। धन्यवाद सर। हस्, सुवर्ण सर प्लिज। हस्, धन्यवाद सर। अब मैले हाम्रो दामोदर सर पनि लामो समय चाहिँ नि प्राविधिक, उहाँका एउटा प्राविधिक विधाको विद्यार्थीको मनोविज्ञानको चाहिँ नि उहाँ मनोविज्ञान व्यक्ति भन्दा पनि हुन्छ हाम्रो दामोदर सरलाई, किनभने उहाँले पनि धेरै प्राविधिक विद्यार्थीसँग चाहिँ नि कामकाज गरिसक्नु भएको छ जिन्दगीको लामो समय। र दामोदर सरलाई पनि म आफ्नो एउटा चाहिँ मधु विकास सरलाई चाहिँ नि हजुर सर
आवाज आएन सर। मलाई समय दिनुभएकोमा हजुर, हजुर, धन्यवाद हजुर, ज्ञापन हजुर। गर्दछु र म हजुर, सँगै मैले चाहिँ दामोदर मधु सरलाई विकास समय दिएँ। सरले जुन किसिमले चाहिँ प्रेजेन्टेसन गर्नुभयो उहाँले चाहिँ नि पुरा है एकदम यो ल यो विषयमा चाहिँ नि उहाँले पुरा मैले भन्नुपर्दा चाहिँ नि इन्टिग्रिटी र चाहिँ नि टोटालिटीमा प्रेजेन्ट गर्नुभएकोमा चाहिँ नि उहाँ चाहिँ नि पहिलो त मेरो बधाईको पात्र हुनुहुन्छ है। उहाँ आफै मनोविज्ञान हुँदो रहेछ। म पनि यो मनोविज्ञानको विषयमा अलिकति अभिरुचि भएको मान्छे बचपनदेखि नै मैले अभिरुचि राखेर आफैले पनि अध्ययन गरेको र मैले जर्मनीमा पढ्न जाँदाखेरि चाहिँ नि मेरो टेक्निकल एजुकेसनमा ग्रेजुएसन गर्दाखेरि एउटा मनोविज्ञानको विषय पनि पढ्न पर्ने थियो र मैले थापाथलीमा म आफ्नै कुराहरू पनि राख्छु र अरू कुराहरू पनि राख्छु। थापाथलीमा हामीले विद्यार्थी इन्टेक गर्दाखेरि हाम्रो 3टा विषयहरूमा चाहिँ पढाइ सुरु भएको थियो। हामीले पहिली एउटा मेकानिकल इन्जिनियरिङ जनरल, अर्को अटोमोबाइल इन्जिनियरिङ जनरल र इलेक्ट्रिकल इन्जिनियरिङ जनरलमा हामीले चाहिँ के गर्यौँ भनेदेखि चाहिँ विद्यार्थीले बाबुआमाले त पठाएको बेला प्रत्येक विद्यार्थीलाई स्कलरसिप पनि दिने गरेको थियो भने आउँदैमा विद्यार्थी त्यो लायकको हुन्छ भन्ने छैन। उसमा चाहिँ उसको एप्टिट्युड, उसको इन्ट्रेस्ट केमा छ पहिले त्यसलाई चाहिँ नि हामीले जाँच गर्नको निम्ति एप्टिट्युड टेस्ट राख्यौँ है। अब रिटन टेस्ट पनि लियौँ, सर्टेन चाहिँ त्यो डेभलप गरेर प्लस हामीले चाहिँ इन्टरभ्यू पनि लियौँ र विद्यार्थीको मात्रै इन्टरभ्यू लिएनौँ। हामीले चाहिँ नि प्यारेन्ट्सहरूलाई पनि बोलाएर चाहिँ नि इन्टरभ्यू लियौँ। तिम्रो चाहिँ नि अब तपाईँहरूले आफ्नो छोरालाई मेकानिकल इन्जिनियरिङ जनरल पढ भनेर पठाउनु भएको छ, उसको इन्ट्रेस्ट चाहिँ नि इलेक्ट्रिकलमा छ, उसको इन्ट्रेस्ट चाहिँ नि अटोमोबाइलमा छ। त्यसैले हामी तपाईँलाई चाहिँ नि भर्ना गर्नुभन्दा अगाडि तपाईँको राय लिन खोजेको। अब तपाईँले चाहिँ घरमा दबाब दिने हो कि मैले यो भनेर तपाईँलाई पठाएको थिएँ, तँलाई त किन यस्ता भर्ना भइस् भनेर गाली गर्नुहुने हो कि भनेर चाहिँ नि त्यसरी हामीले अब मैले काम सुरु गर्दा 22 सालमा गरेको त्यो बेलादेखि नै यो चाहिँ नि स्टुडेन्टहरूको एप्टिट्युड, उनीहरूको इन्ट्रेस्ट त्यसलाई हेरेर चाहिँ नि हामीले एप्टिट्युड टेस्टहरू लिएर र प्यारेन्ट्सहरूको चाहिँ नि परामर्श पनि लिएर, किनभने कुनै पनि शिक्षाको क्षेत्रमा स्टेक होल्डरहरू को हुन् भनेर हेर्दाखेरि त पहिलो नम्बरमा विद्यार्थी हो, दोस्रो नम्बरमा प्यारेन्ट्स हो, तेस्रो नम्बरमा गएर समुदाय हो, राष्ट्र हो। किन राष्ट्रको आवश्यकता के छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ र त्यसलाई टोटालिटीमा हामीले एनालाइज गर्नुपर्ने हुन्छ। यो सबै फ्याक्टरहरूलाई हेरेर हामीले विद्यार्थी भर्ना गऱ्यौँ र ती विद्यार्थीमध्ये कोही पनि कुनै पनि साल फेल भएका छैनन्। अहिले पनि चाहिँ नि त्यो थापाथली क्याम्पसको रेकर्ड हेर्ने हो भने अथवा एज ए होल इन्जिनियरिङ इन्स्टिट्युटकै रेकर्ड हेर्ने हो भनेदेखि जति पनि विद्यार्थीहरू पढ्न आएका थिए त्यो जमानामा, अब एकदम मैले छोडेको पनि 17-18 वर्ष भइसक्यो, कुनै पनि विद्यार्थी फेल हुँदैन थिए। कारण एउटै थियो, हामीले भर्ना आउनुभन्दा अगाडि विद्यार्थीको एप्टिट्युड, विद्यार्थीको इन्ट्रेस्ट, विद्यार्थीको साइकोलोजीलाई पुरा रूपमा चाहिँ टेस्ट गरेर मात्रै गरेका थियौँ। अब दोस्रो कुरा, यो रिटायर्ड भइसकेपछि 61 सालदेखि चाहिँ नि म स्कुलको चाहिँ नि के अरे चेयरम्यान भएको नाताले विद्यार्थीहरूलाई म आफै क्लासमा गएर हेर्छु। किन विद्यार्थीको पहिले त म रिजल्ट हेर्छु क्लास टेस्टको, विद्यार्थीको पर्फर्मेन्स राम्रो छैन भनेदेखि म गएर चाहिँ नि क्लासमा म पछाडि बस्छु र अब्जर्भ गर्छु किन विद्यार्थीको चाहिँ नि इन्ट्रेस्ट छ छैन भन्ने कुरा मैले अब्जर्भ गर्दा थाहा पाउँछु। पहिलो कुरा त उसको शारीरिक हेल्थलाई हामीले अब्जर्भ गर्नु पर्नेछ। उसले कान राम्रोसँग सुनिराखेको छ कि छैन, उसको आँखाले चाहिँ प्रपरली त्यो बोर्डमा चाहिँ देखिराखेको छ कि छैन, उसको एटेन्सन चाहिँ टिचरको चाहिँ कुरामा भइराखेको छ कि छैन भनेर त्यो अब्जर्भ गर्दा छ। त्यसलाई नोट गरेर उसलाई एक्लै बोलाएर पहिले प्रिन्सिपललाई गएर भन्यो है यो विद्यार्थीको पर्फर्मेन्स नहुनुको कारण उसले क्लास रुममा चाहिँ टिचरले पढाइरहेकोमा उसको चाहिँ एटेन्सन छैन, नम्बर 1। दोस्रो, टिचरले सब्जेक्ट म्याटरलाई जसरी डिल गरिराखेको छ त्यो क्युरियोसिटी, त्यो इन्थुजियाजम, त्यो चाहिँ उत्सुकता चाहिँ विद्यार्थीमा जेनेरेट गर्न सकेको छैन। उसले त्यो सब्जेक्ट म्याटर चाहिँ सुरु गर्दाखेरि ब्लाइन्डली नै चाहिँ सिलेबसमा यो चाहिँ यसरी पढाउने भनेर गइरहेको छ, तर विद्यार्थीको त्यो भन्दाको अगाडिको परिस्थिति कतिको छ, कतिको जानेको छ छैन भनेर उसले चाहिँ त्यो प्रपर मेथोडोलोजीलाई, टिचिङ मेथोडोलोजी चाहिँ फलो गरिराखेको छ कि छैन। यदि छैन भनेदेखि चाहिँ नि उसले क्लास सुरु गर्नुभन्दा
सबभन्दा अगाडि त्यो लेसन प्लान बनाएर र कुन मेथोडोलोजीबाट त्यसलाई डिल गर्ने हो भन्ने कुरालाई पनि त्यहाँ कहीँ न कहीँ नोटमा राखेर अनिखेरि चाहिँ डिल गर्नुपर्ने हुन्छ। र त्यो गर्नुभन्दा अगाडि चाहिँ दुई चारवटा कुरा नन चाहिँ स्थिति के छ भनेर उसले पहिले चाहिँ विद्यार्थीहरूलाई क्वेसन गरेर अनिखेरि मात्रै त्यो सब्जेक्ट म्याटरमा प्रवेश गरेर कम्प्लेक्सिटीमा जानुपर्ने हुन्छ। फ्रम नन टु अननोन, फ्रम सिम्पल टु कम्प्लेक्स, यो जुन साइकोलोजीका कुराहरू छन् एजुकेसनल साइकोलोजीका त्यो कुराहरूलाई चाहिँ हाम्रा टिचरहरूले चाहिँ अब्जर्भ गरेका छैनन्। तेस्रो कुरा हाम्रो टिचर भर्ना गर्दाखेरि चाहिँ पश्चिमा मुलुकहरुमा सबभन्दा तल्लो स्तरका टिचरहरू किन्डरगार्टनका टिचरहरू प्राइमरी स्कुलका टिचरहरू भनेको हाइएस्ट पोसिबल एजुकेसन लिएर इभन पीएचडी गरेका छैन टिचरहरू त्यो श्रेणीमा लगेर चाहिँ राखेका हुन्छन् र उनीहरूबाट चाहिँ विद्यार्थीहरू उत्पादित हुन्छन्। हामी कहाँ चाहिँ त्यो तल्लो स्तरमा पढाउने जाने भन्दाखेरि एसएलसी पनि हार्डली पास गरेका थर्ड डिभिजनमा पास गरेका आइएबिए पनि त्यस्तै चाहिँ नराम्रो नम्बर ल्याएका चाहिँ टिचरहरूलाई पठाएका हुन्छौँ र उनीहरूलाई एजुकेसन कम्पोनेन्ट साइकोलोजीको कम्पोनेन्ट टिचिङ मेथोडोलोजीको कम्पोनेन्टको बारेमा के पनि बताएका हुँदैनौँ। त्यो स्कुलको एटमोस्फियर कस्तो छ, त्यो स्टुडेन्टहरू चाहिँ कुन क्याटेगोरी कुन सोसियो इकोनोमिक क्याटेगोरीहरूबाट आएका छन् त्यो कुरालाई पनि वास्ता गरेको छैन। त्यसलाई पनि ध्यान दिनुपर्ने हो र त्यो पनि गरिराखेको छैन। अर्को कुरा यो विद्यार्थीलाई लिएर हाम्रो चाहिँ देशको एज ए होल एजुकेसन प्यारेन्ट्सहरूको हेर्ने हो भनेदेखि भर्खर 1951 पछि चाहिँ बल्ल एजुकेसनको सेक्टर खुलेको हुनाले मोस्ट अफ द प्यारेन्ट इलिटरेट छन् वा खास रूपमा चाहिँ धेरै पढे लेखेका हुनाले उनीहरूले घरमा चाहिँ नि एजुकेसनल गाइडेन्स दिन नसक्ने अवस्था छ। त्यसलाई हामीले स्वीकार गर्नुपर्दछ। प्यारेन्ट्सले भन्यो भनेर मात्रै भन्न हुन्न। त्यसैले त्यो अवस्थाका प्यारेन्ट्सहरूलाई स्कुलमा बोलाएर चाहिँ काउन्सिलिङ अथवा सम्झाउने काम चाहिँ गर्नुपर्दछ। म जुन स्कुलको चाहिँ चेयरम्यान छु त्यो स्कुलमा मैले चाहिँ साइकोलोजी पढेका चाहिँ मानिसहरूलाई काउन्सिलरको रूपमा पनि राखेको छु। म आफै पनि काउन्सिल गर्छु र चाहिँ नराम्रो गर्ने विद्यार्थीहरूलाई मैले 2 वा 3 सेसन काउन्सिलिङ गरेँ भनेदेखि थर्ड डिभिजनमा आउने विद्यार्थी पनि त्यो डिस्टिङसन ल्याउने स्थितिमा चाहिँ मैले पुर्याएर चाहिँ छोडेको छु। र म एउटा सानो एक्जाम्पल दिन्छु। नेपालको द ओन्ली बिलियनर विनोद चौधरीको चाहिँ स्थिति ऊ चाहिँ 7 क्लासमा फेल भएर अनि उसलाई चाहिँ सम्हाल्ने जिम्मा मैले पाएर मैले चाहिँ उसलाई गाइड गरेर उसलाई काउन्सिलिङ गरेर उसलाई चाहिँ मेन्टरिङ गरेर चाहिँ मैले गर्दाखेरि उसले एसएलसी दिँदाखेरि बोर्डमै आएर चाहिँ पढेर गएको हो। द्याट वाज द फर्स्ट एक्जाम्पल मैले स्कुल लेभलका चाहिँ कुनै स्टुडेन्टलाई लिएको हो भने चाहिँ विनोद चौधरी, बसन्त चौधरी, अरुण चौधरीहरू हुन्। र अब यी सब कुराहरूलाई ध्यानमा दिएर जाँदाखेरि इभन मैले जर्मनीमा आफैले अनुभव गरेको छु। त्यहाँ प्यारेन्ट्सले त्यहाँ पनि अमेरिकामा पनि प्यारेन्ट्सले के भन्नुपर्छ तैँले यो पढ्नै पर्छ भन्ने चाहिँ स्थितिमा हुँदाखेरि एउटा चाहिँ नि मैले ट्राभल गर्दा गर्दै एउटा चाहिँ स्टुडेन्ट बसमा भेट्टाएँ। उसको हात भाँचिएको थियो र मैले उसलाई हेल्प गरेर ओर्लेपछि भोलिपल्ट त्यो केटी मलाई भेट्न आएर उसले हेल्प गरेकोमा मलाई धन्यवाद दि त कहाँको मान्छे के कसो भनेर म एक्जाम्पल मात्रै दिन चाहेको भनेपछि अनि म यहाँको यस्तो हो, म यस्तो मान्छे हुँ, म यसरी पढ्न आएको भनेपछि मेरो बाबुआमाले मलाई चाहिँ जबरजस्ती स्कुलमा राखे, यो पढ्न लगाए। त्यसले गर्दाखेरि चाहिँ मलाई मन नलागेको, म लडी हात भाँच्यो, अझै पनि जबरजस्ती गर्दैछन् भने अलराइट ल म तेरो बाबुआमालाई सम्झाइदिने काम म गर्छु। म आफै स्टुडेन्ट छु हेर्नुहोस् जर्मनीमा। जस्ट इन्भाइट मी टु कम टु योर प्लेस व्हेन योर प्यारेन्ट्स आर देयर भनेपछि उसले एक दिन बोलाए डिनरको निम्ति। म गएर उसको बाबुआमा बोथ अफ देम टेनिस प्लेयर थिए, उनीहरूलाई राखेर हेर्नुहोस् म यङ मान्छे छु, 22-23 वर्षको हो। तपाईँहरूले हेर्दाखेरि चाहिँ एउटा केटाकेटी जस्तो ठान्नु होला, मभन्दा एजेड तपाईँहरू हुनुहुन्छ। तर तपाईँहरूले जुन जबरजस्ती गरेर आफ्नो छोरीलाई यो विषय पढ्न पठाउनु भएको छ उसको बडीको कन्स्टिट्युसनले सी इज विक एउटा कुरा त त्यो बडीले दिँदैन। दोस्रो मेन्टल्ली सी हेज नट एक्सेप्टेड, उसको एप्टिच्युड बिल्कुल बेग्लै छ। तेस्रो उसले उसको इन्टेलिजेन्स चाहिँ जुन लेभल छ है
त्यो लेभलले पनि चाहिँ नि यो चाहिँ नि एजुकेसन लिन चाहिँ नि सी इज नट प्रिपेयर्ड विथ, पछि गएर ब्रिज कोर्स गरेर त्यो गर्यो भने त्यो आफ्नो ठाउँमा छ। त्यसैले जबरजस्ती नगर्नुहोस्, उसको इन्ट्रेस्ट यो विषयमा छ, उसलाई त्यही पढाइदिनुहोस् भनेपछि त्यो जमानामा 22-23 सालको कुरा हो, बाबुआमाले मानेर उसको त्यो सब्जेक्ट चाहिँ नि चेन्ज गरेर मैले भनेको सब्जेक्ट चाहिँ नि पढ्न लगाए। त्यसैले यी कम्प्लेक्सिटी चाहिँ नि यो एजुकेसनमा हामी कहाँ मात्रै छैन, जापानमा पनि छ, चाइनामा अझ बढी छ, कोरियामा भयङ्कर छ, इन्डियामा पनि भयङ्कर छ, अमेरिकामा छ। र अमेरिकामा एउटा साइकोलोजिस्टको म कुरा गर्छु, बाउ डक्टर, बाजे डक्टर, पुरा परिवारमा आमा डक्टर। त्यसैले उसले चाहिँ नि त्यो नातिलाई यु मस्ट बी ए डक्टर अफ पावर एक्सलेन्स, डक्टर भएर मात्रै हुँदैन, एकदम राम्रो डक्टर हुनुपर्छ, आइदर ए सर्जन और ए फिजिसियन है हुनै पर्छ भनेर जबरजस्ती गरेर चाहिँ नि पढ्नलाई चाहिँ नि लगाए। ऊ बल्ल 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 सेलेक्ट त भयो जबरजस्ती गरेर है, तर पढ्न जाँदाखेरि उसको चाहिँ त्यति राम्रो पर्फर्मेन्स नभएपछि चाहिँ इभेन्चुअली हि वाज अफर्ड द कोर्स अफ साइकोलोजी है। उसलाई साइकोलोजीको चाहिँ नि कोर्स अफर गरेर उसले चाहिँ नि त्यो पढ्यो, उसलाई अनविलिङली पढ्दै पढ्दै गएर पछि गएर चाहिँ नि उसले क्लिनिकल साइकियाट्रिस्ट भयो। क्लिनिकल साइकियाट्रिस्ट भएर चाहिँ नि प्र्याक्टिस गर्दै गइसकेपछि अनि उसले बच्चाहरूको चाहिँ नि साइकोलोजीको विषयमा चाहिँ नि हि वाज भेरी इन्ट्रेस्टेड। र मान्छेहरू जब मेन्टल रोगी भएर ट्रिटमेन्ट गर्न, म एउटा सानो एक्जाम्पल दिन्छु होइन, सरले जुन कुरा भन्नुभयो म त्यसलाई पुष्टाइ मात्रै गर्न खोजेको हो। बुढेसकालमा गएर रोग लागिसकेपछि, मेन्टल डिजिज भएपछि जब साइकियाट्रिस्टका पुगेर चाहिँ ट्रिटमेन्ट गर्दा हुँदाखेरि पनि जब त्यो रोग मेडिसिन दिउन्जेलसम्म चाहिँ नि त्यो सब्ड्यु हुन्छ होइन, त्यो माने उनीहरूले त वास्तव त्यो न्युरोन सिस्टमलाई चाहिँ नि उ गरेर चाहिँ नि कन्ट्रोल गरेर उसलाई त्यो सब्ड्यु गरेर राखिरहेको हुन्छ। मेडिसिन छुट्दा साथ फेरि त्यो रिल्याक्स हुन्छ। त्यो स्थितिमा उसले के गर्यो भनेदेखि he took the benefits of hypnotizing the patients and tried to know what is the reason behind it. काउन्सिलिङ गर्दाखेरि पनि रिजन पत्ता नलगाएपछि उसको सबकन्सियस माइन्डमा जाएर के कुराले असर गरेको छ भनेर त्यो पत्ता लगाउनलाई चाहिँ नि हिप्नोटाइज गरेर जब चाहिँ नि क्वेसन आन्सर गर्न थाल्यो, उसले बचपनमा भएका यावत कुराहरू चाहिँ नि त्यो अवस्थामा के अवस्था भन्छ त्यसलाई है, हिप्नोटाइज अवस्थामा चाहिँ नि उसले आफ्नो मनमा, आफ्नो सबकन्सियस माइन्डमा भएका यावत कुराहरू भनिसकेपछि उसले लेखेर जब ऊ फेरि कन्सियस स्टेटमा आइसकेपछि चाहिँ नि he has had a dialogue with the patient, तेरो रोग लागेको कारण यो रहेछ, अब नाउ अब त गएर चाहिँ नि यसलाई समाधान गर्ने चाहिँ तरिका औषधि होइन, यो चाहिँ नि वे अफ लाइफ चाहिँ चेन्ज गर्न पर्यो। तमा यो प्रेसर परेर यो काम गरेको रहेछस्, अब चाहिँ नि यो नगर, तँलाई यस्तो भएको रहेछ, अब नाउ यु निड टु चेन्ज योर लाइफ स्टाइल। र तैँले मेडिटेसन पनि गर्नु पर्यो। यु मस्ट ह्याभ फुल ट्रस्ट अन गड। मेडिटेसन गर, आफ्नो लाइफ स्टाइललाई चेन्ज गर, टाइममा खाना खा, तेरो चाहिँ खानाको कामको सबैलाई चेन्ज गरेर टाइममा खा, टाइममा सु, टाइममा उठ, एक्सर्साइज गर, मेडिटेसन गर, यु विल बी अलराइट भनेर जब उसले चाहिँ नि त्यो किसिमको ट्रिटमेन्ट गर्यो र त्यो मान्छे जब चाहिँ नि ठिक भयो है, मेन्टल डिजिजबाट चाहिँ नि ही केम आउट अफ द मेन्टल डिजिज, अनि उसको क्लिनिक यसरी चल्न थाल्यो कि साइकोलोजिकल मेडिसिनल चाहिँ नि ट्रिटमेन्ट भन्दा पनि उसले चाहिँ नि साइकोलोजिकल चाहिँ नि सोसियल इकोनोमिक र मानिसको चाहिँ नि बचपनदेखिको ब्याकग्राउन्डलाई लिएर चाहिँ नि ट्रिटमेन्ट गर्न थाल्यो। ऊ यस्तो राम्रोसँग चाहिँ ट्रिटमेन्ट गर्यो कि ही हेज पब्लिस्ड ए नम्बर अफ बुक्स र चाहिँ नि आई ह्यापन टु हेभ गन थ्रु अल दोज बुक्स। यो 2-4 वर्षमा मैले चाहिँ नि यति अध्ययन गरेँ यो फिल्डमा कि माइन्ड र माइन्डले कसरी काम गर्छ भनेपछि हामीले यहाँले जुन इनिसिएटिभ लिनुभएको छ सोसाइटीले त्यो दिन सक्दैन। धेरै सबले अहिले राम्रो कुरा उठाउनु भयो। हाम्रो समुदायले अहिले पनि जुन किसिमको अभिभारा
समुदायलाई दिएको छ कम्युनिटी एजुकेसनको जुन अमेरिकामा छ वा अरू कन्ट्रीमा छ हाम्रो समुदाय त्यो एक्सेप्ट गर्ने स्थितिमा छैन इभन त्यो स्कुल एजुकेसन होइन हामीले युनिभर्सिटीमा हायर एजुकेसन प्रोजेक्टमा क्याम्पसहरूलाई अटोनोमी दिन खोज्दाखेरि टिचर्स एन्ड द म्यानेजमेन्ट अफ द क्याम्पस वेयर नट रेडी टु एक्सेप्ट इट उहाँहरूलाई डर के थियो भनेदेखि त्यो रेस्पोन्सिबिलिटी लियो भनेदेखि भोलि इकोनोमिकली त्यो भायबल हुन पुगेन भनेदेखि हामीले तलबै खान नपाउने हो कि हामी खत्तम हुने हो कि भन्ने त्यो डर त्यो भय त्यो त्रास उहाँहरूमा छ आफ्नो एबिलिटीमा आफ्नो नलेजमा आफ्नो स्किलमा आफ्नो एक्सपिरियन्समा आफ्नो कम्पिटेन्सीमै चाहिँ नि उहाँहरूको चाहिँ नि विश्वास छैन है त्यो स्थितिमा चाहिँ नि अब हाम्रो राजनीति पनि त्यही छ म राजनीतिलाई गाली गर्दिनँ किनभने राजनीति दोहोऱ्याउने भनेकै शिक्षाले हो हाम्रो शिक्षामा हाम्रा टिचरहरूमा चाहिँ नि त्यो कमी छ कमजोरी छ र त्यो कमजोरीलाई सबभन्दा पहिले हामीले एक्सेप्ट गरेका छैन ए बाबा म कमजोरी छ ममा भनेपछि त्यो एक्सेप्ट गरेर त्यसलाई चाहिँ नि त्यो कमजोरीलाई कसरी हामीले चाहिँ नि पुरा गर्ने भन्ने बाटोमा जानुपर्ने हो टिचरहरूले त्यो एक्सेप्ट गरेको स्थिति छैन स्कुलहरूमा है प्यारेन्ट्सहरूलाई मात्रै गाली नगरौँ हाम्रो म्यानेजमेन्टले त्यो एक्सेप्ट गरेको स्थितिमा छैन त्यसैले यी सबै प्रब्लमहरूलाई हामीले डिस्कसनमा ल्याएर डायलगमा ल्याएर हामी चाहिँ नि सहकार्य गरेर सबैको कोअर्डिनेसन लिएर सबै स्टेक होल्डर्सलाई इन्भल्भ गराएर आज नभए पनि भोलिको भविष्यको निम्ति हामीले तयारी गरेर अगाडि बढ्नुपर्छ र जुन रूपमा चाहिँ नि मधुविलास खनाल सरले यो इनिसिएटिभ लिनुभएको छ मेरो तर्फबाट म एज ए टिचरको रूपमा चाहिँ नि म उहाँलाई चाहिँ नि धन्यवाद ज्ञापन गर्छु मेरो आफ्नो चाहिँ उ गर्न चाहन्छु हस् धन्यवाद छ असाध्यै खुसी लाग्यो आदरणीय दामोदर सरको यति लामो अनुभव यति धेरै हामी चाहिँ दीक्षित भयौँ म त वास्तवमा दीक्षित भएँ सरको धेरै धेरै राम्रो अनुभवहरू खुसी लाग्यो सर वास्तवमा बालबालिकाहरू दोषी छैनन् उनीहरूलाई दोषी ठान्नु हुँदैन भन्ने नै मैले समग्रमा बुझेँ सर धेरै धेरै खुसी लाग्यो हस् सुवर्ण सर हजुर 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 रमाकान्त सर अब रमाकान्त सरको सर पालो सर रमाकान्त सरलाई धन्यवाद सुवर्ण सर सहजकर्ता महन्त बाबु महर्जन सुवर्ण सर र प्रस्तुत गर्ने चाहिँ मधुविलास खनाल सर र यहाँ सबै अहिलेसम्म भावना राख्नुहुनेहरू र सहभागी हुनेहरू सबै महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु हाम्रो सायद भेट भएको थिएन जस्तो लाग्यो नभेटी पनि म मधुविलास सरलाई करिब 25-30 वर्ष पहिलेकै मधुविलास खनाल सर हो कि भन्ने मैले ठाम्याएँ किन भन्दा म विगत लामो समयसम्म साइकोलोजी पढाएको मान्छे हुँ मैले हजुरको किताब डिप्लोमाको विद्यार्थीहरूलाई र डिग्रीको विद्यार्थीहरूलाई कक्षा कोठामा मनोविज्ञान भन्ने चाहिँ पुस्तक त्यो सबै पुस्तक पसलहरूले विक्रेताहरूले चाहिँ राइटरहरूको किताब आउने बित्तिकै एक एकवटा चाहिँ मलाई स्याम्पल कपीहरू दिन्थे अनि विद्यार्थीहरूलाई यो किताबहरू आएको छ यो किताबहरू मन पर्यो भनेर मैले विद्यार्थीहरूलाई चाहिँ जानकारी पनि गराउँथेँ त्यो भित्र चाहिँ मधुविलास खनाल सरको किताब पनि मैले पढेको हेरेको डिप्लोमाको र स्नातकोत्तर मा चाहिँ पनि थियो भन्ने चाहिँ लाग्छ मलाई त्यो सम्झना छ त्यसपछि उही खनाल उहाँ चाहिँ हो कि होइन भन्ने हिसाबले चाहिँ फेरि रिकन्फर्म गर्नको लागि हजुरको प्रस्तुति भइसकेपछि यहाँ प्रस्तुत हुँदा आउँदै मैले चाहिँ केही चाहिँ हजुरको गुगल सर्च गरेँ भदौ 29/2076 मा हिमालमा डिप्रेसनमा बालबालिका भन्ने चाहिँ केही तथ्याङ्क सहित त्यो बच्चाहरू चाहिँ अघिल्लो 70-71 सालमा चाहिँ 229 गरेको अनि यता 75-76 मा आएर 234 मा 75-76 मा आएर 459 बच्चाले आत्महत्या गरेको भन्ने चाहिँ अर्को त्यो समेत डाटा सहितको चाहिँ एउटा हेल्थ इन्फर्मेसनको त्यो आर्टिकल पनि मैले चाहिँ एकचोटि हेरेँ अनि हजुरलाई गुगलले नै देखायो मनोपरामर्श चाहिँ फागुन 15 2076 को नारी पत्रिकामा चाहिँ त्यो पनि चाहिँ मैले पढेँ र अर्को चाहिँ शिक्षा शैक्षिक मासिकमा पनि पढेँ र आज प्रस्तुत गर्ने चाहिँ मैले डिप्लोमामा चाहिँ किताब पढेको किताब देखेको चाहिँ मधुविलास खनाल यानी हिमालमा नारीमा यो पत्रिकाहरूमा लेख्ने खनाल र आजको प्रस्तुत गर्ने चाहिँ खनाल एउटै मान्छे हुनुहुन्छ भन्ने मेरो कन्फर्मेसन रह्यो यसमा पछि चाहिँ रिकन्फर्म गर्नु पर्ला
र अब म त्यही क्षेत्रको मान्छे, त्यही विषयमा अध्ययन गर्ने, त्यही विषयमा कलम चलाइरहने र अब अहिले प्रोफेसनल्ली त्यही काम गरिरहने र म अहिले पनि विद्यार्थीहरूसँग अब म प्राइमरी टिचरदेखिबाट लिएर शिक्षा मन्त्रालयको कन्सल्टेन्टसम्म भएर काम गरेँ र म युनिभर्सिटीको पनि पढाएँ र अहिले पनि म क्लासरुममा चाहिँ को एक्टिभिटीसँग जोडिएको छु, लेख्ने पढ्ने पढाउने गरिरहन्छु। त्यसकारण चाहिँ हामीले जानेका कुराहरू चाहिँ करिब करिब चाहिँ उस्तै उस्तै हुँदो रहेछन्। प्रस्तुति गर्ने शैली चाहिँ खनाल सरको चाहिँ बाट म धेरै प्रभावित भएँ, धेरै सिकेँ र मलाई आज रुचिको विषय चाहिँ असाध्यै रह्यो र म सुरुदेखिबाटै जोडिएको थिएँ। म आभार व्यक्त गर्छु। अब मेरो थप प्रतिक्रिया मात्रै छ, धेरै प्रश्न हुने छैन। के कुरासँग सहमति छ भन्दा मैले के हाम्रो परिवारले कहिले दुःख नपाएस् भन्ने आशीर्वाद थोत्रो हो, काम नलाग्ने हो। जति दुःख परे पनि परोस्, कहिले नातिनु, कहिले चाहिँ हिम्मत नहार्नु भन्ने चाहिँ कसैले उपदेश दिनु छ, बच्चाहरूलाई आशीर्वाद दिनु छ भने यसो दिनुपर्छ हामीले भनेको, भन्ने पनि गर्ने पनि यही तरिका हो। सरको र चाहिँ हाम्रो कुरा मिल्यो। मनले चाहेको कुरा पुरा होस् भन्ने कुरा यो थोत्रो भयो, पुराउनु भयो। मनले चाहेको, मन राम्रो पनि चाहन्छ, नराम्रो पनि चाहन्छ, मन बदमास पनि छ, असल पनि छ, मर्न मन लाग्ने पनि मनै हो। त्यसैले मनले चाहेको राम्रो कुरा चाहिँ विवेक बुद्धि प्रयोग गरिसकेपछि राम्रो हो भन्ने ठम्याइ लाग्यो भने मात्रै चाहिँ त्यो पुरा होस्। होइन यो त बेठिक हो के अरे भन्ने लाग्छ कतै भने त्यो चाहिँ पुरा नहोस्। यो आशीर्वाद प्रेरणा चाहिँ राम्रो हो। यो आशीर्वाद भनेको बाबुआमाले दिने कुरा प्रेरणा हो। त्यसकारण चाहिँ मनोविज्ञानसँग सम्मत कुरा चाहिँ यही हो। दोस्रो कुरामा हाम्रो सहमतिको निष्कर्ष निस्क्यो। अर्को कुरा चाहिँ मैले एकचोटि क्लास लिँदैखेरि चाहिँ एकचोटि त्यस्तै भएको थियो। मेरो चाहिँ यो जुबिनाइल डेलिगेन्सी, बाल अपराध र मनोविज्ञान सम्बन्धी एउटा चाहिँ कानुनविदहरू अनि यो सुरक्षाकर्मीहरूको बिचमा एउटा क्लास लिनु परेको थियो। त्यहाँ केही न्यायाधीशहरू थिए, केही प्रहरीहरू थिए, सुरक्षाकर्मीहरू थिए, अनि केही चाहिँ अरू चाहिँ कानुन विज्ञहरू थिए। अनि म ट्रेनिङ क्लासमा पस्ने बित्तिकै पहिले सुरुमा तपाईँहरू सबै अपराध नियन्त्रण, अपराध मनोविज्ञान सम्बन्धी त्यसको प्रशासन गर्ने, त्यसको चाहिँ अनुसन्धान गर्ने ठाउँमा हुनुहुन्छ। पहिले तपाईँहरू जीवनमा गल्ती त्रुटि नगरेको, अपराध नगरेको कोही हुनुहुन्छ भने कृपया हात उठाइदिनुहोस् त भनेर मैले क्लास सुरु गरेँ। वार्मअप कसैजनाको पनि हात उठेन, सबैजना हान मात्रै थाले। त्यसो भए अब मलाई मजा आयो आज क्लास लिन। त्यही जीवनमा गल्ती नगरेको, अपराध नगरेको त कोही मान्छे हुँदैन दुनियाँमा। त्यही भएर ट्रायल एन्ड एरर लर्निङ थ्योरी भनेर हामीले पढायौँ, भोगायौँ, जाँच दिने मात्रै। तर त्यो चाहिँ के हो, प्र्याक्टिकल युज के हो भनेर सिकाएनौँ। प्रयत्न गर्ने हो, भुल हुन्छ भुल सुधार गर्दै जाने हो। बाटो त यही हो दुनियाँमा। अघि चाहिँ धीर सरले भने पनि त्यही हो, मधु सरले भने पनि त्यही हो। त्यसकारण हाम्रो चौथो निष्कर्ष कहाँ सँगसँगै हाम्रो मिल्यो भन्दा गल्ती गर्दै जाने हो। गल्ती चाहिँ गरेको चाहिँ गल्ती दोहोऱ्याउने होइन, गल्ती सुधार गर्ने हो। राजनीतिमा पनि त्यही हो, शिक्षामा पनि त्यही हो, नीति निर्माणमा पनि त्यही हो, हरेक प्रोफेसनमा त्यही हो भन्ने कुरो चाहिँ चौथो निष्कर्ष पनि हामीसँग चाहिँ कुरा मिल्यो। अब चाहिँ रह्यो हाम्रो दामोदर सरले पनि भन्नुभयो, सबैभन्दा राम्रो मान्छे ल्याउनु पर्ने टिचिङ जबमा हो। धेरै देशमा राम्रो जसले गरेका छन् शिक्षामा टिचर्स ट्रेनिङ राम्रोसँग उसले चाहिँ पढिसकेपछि, नलेज लिइसकेपछि, नलेजले मात्रै पुग्दैन, उसलाई चाहिँ अब स्किल पनि चाहियो, चाहिँ डेलिभरी स्किल चाहियो, अब चाहिँ उसलाई काउन्सिलिङ स्किल चाहियो। त्यस कारण त्यो स्किलको लागि चाहिँ उसले 4 इयर्स टिचर्स ट्रेनिङ कलेजमा चाहिँ पढ्छ, उसले साइकोलोजीको तालिम लिन्छ। त्यसपछि ऊ चाहिँ स्यालेरी बराबर पाउँछ। तर तिमी चाहिँ कुन युनिभर्सिटीमा पढाउँछौ कि स्कुल लेभलमा पढाउँछौ कि प्री प्राइमरीमा पढाउँछौ, द्याट इज योर चोइस। तर तिमीले स्यालेरी उही बराबर पाउँछौ भन्ने भन्थ्यो भने अनि क्या प्राइमरी टिचर, प्री प्राइमरी टिचर, इसिडीको टिचर, युनिभर्सिटीको टिचर भन्ने फरकै रहेन नि। बडा राम्रो चाहिँ आत्मसम्मानका साथ टिचर जान्छ। यस्तो गर्न सक्यो भने राम्रो हुन्थ्यो, यस्तो कुरा मनमा लाग्छ। हुनुपर्ने, गर्न सके राम्रो र हुने कुराको बिचमा ठुलो खाडल रहेछ भन्ने विषयमा यहाँ व्याख्या गर्नु परेन। र अभिभावक, शिक्षक र सबैलाई चाहिँ चुनौती आएको छ। अबको बच्चाहरूलाई यो अहिलेको समाजसँग एडजस्ट गर्नको लागि सूचना प्रविधिले चाहिँ एउटा अवसर ल्याएको छ भने अर्कोतर्फ चुनौती पनि ल्याएको छ। हिजो मात्रै एउटा समाचार चाहिँ मैले न्युज 24बाट सुनेको थिएँ। यो वर्ष मात्रै सर्वेक्षण गरेकोमा 1,07,000 चाहिँ युवा चाहिँ यो लागु पदार्थको दुर्व्यसनीमा फँसिया रहेछन्।
अब बालबच्चाहरू आत्महत्या गर्नेको संख्या हाम्रो पालामा हामी सानो छँदाखेरि टिचरले पिट्थ्यो, लट्ठीले पिट्थ्यो, धेरै बाबुआमाले पनि थप्पड लगाउँथे। त्यति बेला बरु आत्महत्या गर्नेको संख्या कम थियो कि थाहा नपाएर हो कि अहिले झन् आत्महत्या गर्नेको संख्या बढ्यो। अब यसमा रिसर्च गर्नुपर्ने चाहिँ दिमागमा लागिरहेछ र हामी यति लामो समयसम्म टिचिङ जबमा बस्यौँ, यही विषयमा गइरहेछ र अहिले आएर हामीलाई चाहिँ अनुभव गरेका कुरा र अहिले हाम्रो क्लासरुममा भएका टिचरहरूको बिचमा पनि ठुलो ग्याप छ। अब त्यसो भए यो ग्यापलाई पुरा गर्नलाई चाहिँ के गर्ने त भन्दा अब ठ्याक्कै चाहिँ मलाई जिज्ञासा पनि अलिकति मलाई लागेको सजेसन पनि हाम्रो चाहिँ खनाल सरलाई 2 जना टिचर चाहिन्छ भन्नुभयो कि त्यसले चाहिँ हामीलाई यो आजभोलि चाहिँ यो वर्ष सरकारले अर्को एउटा नीति बनाएको छ, हरेक स्कुलमा चाहिँ अतिरिक्त क्रियाकलापमा स्काउट रेड क्रस जस्ता क्रियाकलापलाई पनि जोड्ने। अनि यहाँ चाहिँ तल हल्ला हुन थाल्यो, के हुन थाल्यो भन्दा हरेक त्यो स्कुलमा त्यसो भए एउटा स्काउट टिचर छुट्टै दरबन्दी चाहिन्छ भन्ने। अनि पोहोर साल चाहिँ नर्स एउटा स्कुलमा चाहिँ नर्स चाहिन्छ, स्कुलमा नर्स दिने प्रोग्राम चलेको छ, हाम्रो स्कुलमा छुट्टै एउटा नर्स चाहिन्छ भन्ने एउटा छुट्टै दरबन्दी चाहिने। अब फेरि चाहिँ मनोपरामर्शको कुरा चाहिँ निकै आएको छ, त्यसको लागि पनि छुट्टै दरबन्दी चाहिने। यसो गर्दै गर्दै जाँदाखेरि त्यो दरबन्दीको चाहिँ फेरि चाहिँ ध्यान कता जाने भन्दा कोही मान्छेलाई रोजगारी गराउने, रोजगारी पाउनु राम्रै कुरा हो, तर छुट्टै दरबन्दी सिर्जना गर्ने भन्ने बित्तिकै चाहिँ यसले के हुँदो रहेछ भन्दा त्यो लागु हुँदो रहेछ। त्यस कारण चाहिँ मलाई के आइडिया आएको छ भन्दाखेरि जस्तो अहिले विकसित देशहरूमा के हुन्छ भन्दा जसको चाहिँ एजुकेसन सिस्टम राम्रो छ, प्रणाली राम्रो छ, उनीहरूले के गरे भन्दा 8 कक्षासम्म ग्रेड टिचिङ बनाए। ग्रेड टिचिङ भनेपछि एउटा म्याथ टिचर, एउटा साइन्स टिचर, एउटा टिचर होइन। 6 क्लासमा पढाउनु छ भने एउटा टिचर चाहिँ 6 क्लाससम्म म्याथ पनि पढाउन, साइन्स पनि पढाउन, सोसियल स्टडी पनि पढाउन, ल्याङ्ग्वेज पनि पढाउन, सबै विषय पढाउन सबल हुन्छ र मात्रै त्यो क्लासरुमभित्र प्रवेश गर्छ भन्ने मान्यता हो। त्यसो भए त्यसलाई खुब अलिकति ट्रेनिङ दिएपछि काउन्सिलिङ पनि त उसैले जान्छ नि, ऊ साइकोलोजी पनि पढेको मान्छे हो, एउटा चाहिँ भावना भएको मान्छे हो, एउटा इन्थुजियास्टिक मान्छे हो, उसैलाई चाहिँ परामर्शको स्किल पनि उसैलाई जान्छ। अलिकति चाहिँ एक दुई दिनको ट्रेनिङ दिने भने स्काउट पनि उसैले जान्दछ। उसैलाई 1 हप्ताको ट्रेनिङ दिने हो भने प्राइमरी हेल्थ केयर पनि, नर्सिङ केयर पनि उसैले जान्दछ। अथवा त्यही भइरहेको एउटा टिचरलाई, हेल्थ टिचरलाई चाहिँ नर्सिङ सम्बन्धी चाहिँ उसलाई चाहिँ एउटा ट्रेनिङ दिएर पनि हुन्छ। त्यसकारण चाहिँ यो हाम्रो छुट्टै दरबन्दी चाहिँ पुरा गर्ने थाल्यो भने चाहिँ कसैका बाला चाहिँ अझ 100 वर्ष पनि पुग्दैन, ह्युमन रिसोर्स पनि पुर्याउन सक्दैन। विधि के गर्नुपर्ने भयो भन्दा हामीसँग भएका टिचरहरूलाई चाहिँ त्यही फोकल पर्सन 2टा भन्नुभएको छ नि सरले, त्यसलाई चाहिँ फेरि 2टा दरबन्दी खोज्ने भन्ने जान्दछन्। अनि त्यहाँ कसको छोराछोरी कसलाई चाहिँ जागिर खुवाउने भन्ने कुरा आउँछ। यहाँ खुवाउने भन्ने बित्तिकै त्यहाँ फेरि केले काम गर्छ भन्ने कुरा मैले भनाइरहनु परेन। त्यही भइरहेको एउटा साइन्स टिचर, हेल्थ टिचर अथवा त्यो सम्बन्धी अनुभव ज्ञान भएको साइकोलोजीको टिचरलाई चाहिँ फोकल पर्सन भनेर भन्ने विधि चाहिँ जानुपर्छ। हजुरले चाहिँ ब्युरोक्रेसीका मान्छेहरूसँग वा त्यो ह्युमन रिसोर्स सेन्टरका चाहिँ मानव स्रोत साधनका केन्द्रका मान्छेहरूसँग कुराकानी गर्दाखेरि पनि हजुरहरूले चाहिँ यो ढङ्गले आइडिया दिनु पर्ला। अर्को राम्रो कुरा के राख्नु भएको छ सरले भन्दा टिचरहरूको बिचमा चाहिँ टिचरहरूलाई चाहिँ उनीहरू तनावमा छन्, उनीहरूलाई पनि काउन्सिलिङ जरुरी छ। यतिखेर यहाँहरूले चाहिँ सामाजिक सञ्जालहरूमा कति हेर्नु भएको छ, कति सुन्नु भएको छ, अहिले टिचरहरूको चाहिँ हरेकको चाहिँ त्यो टिचरहरूको सञ्जालमा गएर हेऱ्यो भने हामी राष्ट्र सेवक हौँ कि होइनौँ भन्ने एउटा भयङ्कर महत्त्वपूर्ण प्रश्न आएको छ। त्यहाँ के भन्दो रहेछ सरकारको बजेटले भन्दा राष्ट्र सेवकहरूलाई चाहिँ यति दिनको लागि पर्यटन टुर दिने भनेर भनेको छ। अनि चाहिँ तिमीलाई हो कि होइन भनेर भन्यो भने अर्थ मन्त्रालयले चाहिँ शिक्षकहरूलाई चाहिँ होइन भन्दो रहेछ। त्यसो भए अब टिचर चाहिँ राष्ट्र सेवक हो कि होइन? राष्ट्र सेवक को हो? प्रहरी हो, सेना हो, निजामती कर्मचारी हो। अनि शिक्षक राष्ट्र सेवक किन होइन भन्ने प्रश्न चाहिँ अहिले बहुत जिउँदो जाग्दो प्रश्न आएको छ। अनि शिक्षा मन्त्रीले एक ठाउँमा चाहिँ राष्ट्र सेवक हुन्, टिचरलाई पनि हो भनेर भनिदियो, अर्थ मन्त्रालयको अर्थ सचिवले होइन भनिदियो। अब अहिले सामाजिक सञ्जालमा एउटा चाहिँ भयङ्कर चाहिँ त्यस्तै छ। त्यसकारण चाहिँ टिचरहरू चाहिँ यस्तो धेरै तनावमा, उनीहरू चाहिँ यसरी आफूलाई उपेक्षित भएका टिचरहरू उनीहरू आक्रोशित छन्, उत्तेजित छन्। यस्ता टिचरहरू एउटा अर्को छ। अर्को फेरि चाहिँ टिचरहरूलाई ट्रेनिङ दिनको लागि तपाईहरु जस्ता चाहिँ प्रोफेसनल अब इभन ल हामी नै पनि म पनि दाबी गर्छु, म पनि चाहिँ सक्छु भन्ने लाग्छ। तर त्यहाँ चाहिँ हामीहरु जस्तो मान्छे जाँदैन। को जान्छ भन्दा चाहिँ त्यहाँ चाहिँ जो ब्युरोक्रेसीमा बसेको छ, सचिव खर्दार भएको छ, मुखिया भएको छ, सेक्सन अफिसर भएको छ, ऊ मान्छे पो जान्छ ट्रेनर भएर। अनि टिचरहरूलाई चाहिँ जान्नु नबुझ्नुसँग ऊ कहिले क्लासरुममा गएको पनि होइन, केही पनि भयो होइन, एउटा जहाँ दिया भरमा चाहिँ सुपरभाइजर भएर आएको छ, त्यसपछि ट्रेनर भएर आएको छ। अनि चाहिँ
अर्थी उपदेश दिन्छ, एउटा डेमोन्स्ट्रेसन क्लास लिएन भनेर ल तिमीले चाहिँ काउन्सिलिङ गर भनेर भन्यो भने सक्दैन। टिचरहरू त्यहाँबाट पनि चाहिँ उनीहरू चाहिँ आक्रोशित हुँदा रहेछन्। अनि अभिभावक शिक्षा दिने भन्ने चाहिँ कुरा असाध्यै हामीले सबैको सहमति दियो। अभिभावक शिक्षा दिनको लागि भने शिक्षक राम्रो भइदियो भने उसले चाहिँ महिनामा एक दिन मात्रै अभिभावकहरूसँग चाहिँ एउटा चाहिँ परामर्श भेटघाट कार्यक्रम राख्यो भने सम्बन्धित कक्षा शिक्षकले अभिभावकसँग भेट भएर तपाईँका बालबच्चाहरूको समस्या के छ, तपाईँको बच्चाहरूको निदाउने तरिका के छ, खेल्ने तरिका के छ, तपाईँहरूसँग प्रश्न कस्तो गर्छ, उसको चाहिँ कतिको रिसाउँछ, कतिको उत्तेजित हुन्छ, के समस्या छ मात्रै भनेर भन्यो भने केही बच्चाहरूले चाहिँ केही अभिभावकले केही पनि समस्या छैन भन्दा 2-4 जनाले समस्या होला। हरेक क्लास टिचरलाई तयार गर्न सक्यौँ भने यो पनि समस्या होइन नि त। त्यसकारण चाहिँ समस्या सजिलोसँग समाधान गर्न सक्ने बाटो चाहिँ जानको लागि समस्या कहाँ रहेछ भन्दा तल रहेछ, क्लासरुममा रहेछ, विद्यालयभित्र रहेछ। अनि छलफल कहाँ हुँदो रहेछ भन्दा त्यो मानव स्रोत साधन केन्द्रमा हुन्छ अनि शिक्षा मन्त्रालयमा हुन्छ। त्यो तलसम्म चाहिँ हाम्रा 753वटा इकाइमा जाँदैन, त्यो छलफलमै रहन्छ। हामीहरू चाहिँ के लाग्दो रहेछ भन्दा त्यो सबैभन्दा राम्रो चाहिँ विद्यार्थीसँग सधैँ जोडिने मान्छे टिचर र हेडमास्टर हो। त्यो टिचर र हेडमास्टरसँग पुग्ने विधि चाहिँ बनाउने भनेको चाहिँ सम्बन्धित स्थानीय तहका चाहिँ अनुभवी टिचरहरू मार्फत वा हामी जस्तै चाहिँ प्रोफेसनल मान्छेहरूबाट चाहिँ हो, त्यसबाट सम्भव छ। र मनोपरामर्शको कुरा जो गरिरहनु भएको छ सरले, पहिले मैले कसरी लेख्ने बोल्ने गर्ने गर्छु भन्दा समस्या कहाँ छ भनेर चाहिँ शिक्षकको बिचमा, विद्यार्थीको बिचमा, विज्ञहरूको बिचमा छलफल गऱ्यौँ भने विमर्श हुँदो रहेछ। अनि हामी चाहिँ टुङ्गोमा पुग्दो रहेछौँ। अनि विमर्शबाट चाहिँ अनि बल्ल परामर्श चाहिँ गर्नको लागि चाहिँ हामी चाहिँ मा सामर्थ्य विकास हुँदो रहेछ। र यति नै मेरो प्रतिक्रियाका साथ मेरो भनाइ अन्त गरेँ। र म धेरै आभारी छु, म धेरै सिकेको छु। र आजका चाहिँ हजुरसँग सिकेका कुराहरू मेरो कतै न कतै चाहिँ लर्निङ ट्रान्सफर भएर आउनेछ। धन्यवाद। अभिवादन। अब हाम्रो महन्त सरको केही हात उठे जस्तो लाग्छ। महन्त सर। हजुर मैले चाहिँ यो विभिन्न कुराहरू आइरहेको हुनाले अब मधु सरले चाहिँ यस्तो गर्नुपर्छ, उसो गर्नुपर्छ, यस्तो गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ आयो। अब हाम्रा नानीहरू हाम्रो घरमा, हाम्रो छिमेकीमा, हाम्रा भनौँ न आफन्तहरूकोमा त्यस्तो खालको अब अलिकति काउन्सिलिङ नै सपोर्ट चाहिने खालको नानीहरू छ भने चाहिँ कहाँ लाने त? कुरा त गरियो होइन। दामोदर सरले भन्नुभयो जस्तै यस्तो खालको चाहिँ करेक्सन गर्न सकिन्छ भन्ने खालको कुराहरू आयो नि, त्यो कुराहरू चाहिँ अब नेपालमा पनि उपलब्ध छ भनेर चाहिँ भन्न खोजेको हो। त्यस्तो खालको चाहिँ हामीलाई अब सेवा चाहिने अवस्था छ भने त्यस्तो खालको सेवा दिने संस्थाहरू पनि छ। अहिले यहाँ नै चाहिँ यो लामो कुरा गर्न त सकिँदैन। घन्टौँ लगाएर एसेसमेन्ट गर्नुपर्ने, घन्टौँ लगाएर पटक पटक गर्नुपर्ने काउन्सिलिङलाई त यहाँ गर्न सकिँदैन। त्यस्तो छ भने मैले चाहिँ अरू पनि थुप्रै संस्थाहरू होला, मैले थाहा पाएको, हामी पनि इन्भल्भ भएको एउटा संस्थाको चाहिँ मैले एड्रेस र फोन नम्बर चाहिँ राखेको छु। यदि कसैलाई त्यस्तो खालको चाहिँ एसेसमेन्टै गरेर अगाडि जानुपर्ने खालको छ र तत्कालै उसलाई चाहिँ करेक्सन गर्नको लागि काउन्सिलिङ गर्नुपर्ने खालको छ भने चाहिँ हामी त्यो फेसिलिटी चाहिँ लिन सक्छौँ। त्यसको चाहिँ मैले चाहिँ 2टा संस्थाको नाम लेखेको छु र फोन नम्बर। मेरो अघि बिचमा नेट कट अफ भयो सर, म बिचमा छुटेँ। त्यो अनि मेरोमा स्क्रिनमा अहिले देखिया छैन, मैले चाहिँ के गरी पाउने होला? त्यो नम्बर मैले भर्खर राखेको छु। च्याटमा छ सर, च्याटमा मैले भर्खर राखेँ। देखेँ ल। अर्को एउटा चाहिँ यहाँ अम्बादत्त सर पनि हुनुहुन्छ होला, म चाहिँ एउटा सप्लिमेन्टको कुरा गर्छु। उहाँ र म एकपटक यात्रा गरिरहेको बेलामा घरमा चाहिँ श्रीमान चाहिँ सहसचिव रहेछ कुन मन्त्रालयको, श्रीमती चाहिँ सेक्सन अफिसर। हामी एउटा प्रोजेक्ट इभ्यालुएसन गर्नको लागि जाँदाखेरि मैले यही कुरा गरिराख्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि मेरो 2टा छोरी छ, हेर्नुहोस् न छोरीहरूको यस्तो समस्या छ कि लौ न भनेर चाहिँ उहाँ गुहार माग्नुभयो। अनि उहाँको कुरा सुन्दै जाँदाखेरि चाहिँ मैले लाग्यो चाहिँ तपाईँको छोरीहरूको समस्या होइन, तपाईँको समस्या चाहिँ तपाईँको श्रीमानमा छ है। मलाई लागेको मैले अलिअलि हाम्रो मधु सरहरूसँग सङ्गत गरेर हिँडेको हिसाबले चाहिँ मैले यो कुरा भने तपाईँको छोरीको समस्यै होइन, तपाईँले समस्या त त्यहाँ देखिया मात्र हो, समस्या चाहिँ तपाईँको श्रीमानमा हो। श्रीमानको व्यवहार सच्यायो भने त छोरीहरूको समस्या त्यसै समाधान हुन्छ यो भनेर भनेको। उहाँलाई बडो घट लागेछ।
पछि पनि उहाँ इभ्यालुएसनको सकिसकेपछि पनि 2-4 पटक फोन गरेर मलाई चाहिँ सहयोग माग्नुभयो। हो श्रीमानकोमा रहेछ, मैले त छोरीकोमा समस्या देखिराखेका थिएँ भनेर एउटामा देखिरहेछ समस्या चाहिँ अर्कोमा छ है। त्यसकारण हामी अभिभावकहरू, हामी विद्वान बन्ठान्नेहरू, हामी अनुभव भएकाहरू भन्ने ठान्नेहरूकोमा चाहिँ समस्याको पोको हामीसँग भइरहेको हुन सक्ने सम्भावना यो मात्र होइन, मैले थुप्रै चिजहरू चाहिँ हामीसँग राखेर अरूलाई दोष दिने खालको चाहिँ देखिराखेको मैले चाहिँ यो सङ्गतको गुनाले चाहिँ म थाहा पाएको कुरा मात्र भनेको हो। यो चाहिँ मैले यो CMCS नेपाल र CMC नेपाल चाहिँ यो दामोदर सरले भन्नुभएको सबै चिजहरूको एसेसमेन्ट गर्ने त्यहाँ टुलहरू छ, विद्वानहरू छ, साइकोलोजिस्ट, क्लिनिकल साइकोलोजिस्ट अनि चाहिँ साइकियाट्रिस्ट र फ्यामिली काउन्सिलरहरू सबै खालको चाहिँ त्यो एक्सपर्टहरू भएको संस्था यहाँ छ। चाह्यो भने यी नम्बरमा फोन गर्नुभयो भने सायद अब सेवा त यो कम्पनी हो, त्यसकारण सजिलोसित मतलब सस्तो के अरे त छैन, तर पनि यो चाहिँ यसको सुविधा लिन सकिन्छ भनेर चाहिँ मैले जानकारी मात्र दिन खोजेको। अब मैले डिस्टर्ब गरेँ, सरी मधुजी। अब यसमा रेस्पोन्स गर्ने या अरू पनि हात उठेको जस्तो लागेको छ, मैले यतिकै। हस् मन्द सर, धेरै धेरै धन्यवाद। रमाकान्त सर मैले सानो सप्लिमेन्ट राख्न खोजेको होइन, रमाकान्त सरले यो काउन्सिलिङको बारेमा र प्यारेन्ट्सको बारेमा जुन कुरा गर्नुभयो, म चेयरम्यान भएको स्कुलमा एउटा क्लास टिचरलाई प्रत्येक प्यारेन्टहरूलाई बोलाएर, एउटालाई मात्रै होइन प्रत्येक प्यारेन्टलाई बोलाएर त्यो स्टुडेन्टको पर्फर्मेन्सको बारेमा कुरा गर्ने चाहिँ एउटा प्रणाली बसालेको छु। दोस्रो, कुनै पनि टिचरले कर्पोरल पनिसमेन्ट दिन पाउँदैन, दोस्रो प्रणाली बसालेको छु। तेस्रो, कुनै पनि टिचरले भर्बल पनिसमेन्ट पनि दिन पाउँदैन, विद्यार्थीको बारेमा कम्प्लेन छ भनेदेखि गएर प्रिन्सिपललाई भन्ने, अनि उनले चाहिँ नि के मेरो उसँग ल्याउनु पर्छ नोटिसमा कि काउन्सिलरकोमा। चौथो, विद्यार्थीहरूको शारीरिक अवस्था, दाँत कमजोर छ, कान कमजोर छ, आँखा कमजोर छ भनेदेखि डक्टरलाई ल्याएर स्कुलमै टेस्ट गराउने गरेको छु। र कोही कमजोर छ भनेदेखि अनि फर्दर रेफरेन्स चाहिँ नि कन्सल्ट डक्टरलाई लिएर देखाउनुहोस्, तपाईँको छोराछोरीको कान कमजोर छ, आँखा कमजोर छ, दाँत कमजोर छ भनेर त्यो पनि चाहिँ नि प्र्याक्टिसमा ल्याएको छु। अहिले रमाकान्त सरले जुन कुराहरू भन्नुभयो, शिक्षाको दृष्टिकोणले मात्रै होइन, प्यारेन्टलाई हामीले कसरी गाइड गरेर लिएर जाने, टिचर चाहिँ कति रेस्पोन्सिबल हुनु पर्दछ भन्ने कुरा बिहानदेखि बेलुकासम्म उसको अभिभावक स्कुलमा बस्ने मात्रै होइन, उसले सम्पूर्ण चाहिँ विद्यार्थीहरूको शिक्षाको जिम्मेवारी लिएर उसको पर्सनालिटीको डेभलपमेन्टको अहिले जुन धीर सरले कुरा निकाल्नु भयो म सहमत छु। उसको पर्सनालिटी डेभलपमेन्ट है, या शिक्षाको मात्रै कुरा आएको छैन, इभेन्चुअली गएर उसले लाइफलाई भोलि कसरी लिड गर्नुपर्छ भन्ने कुराहरूको शुद्ध अवगत गराएर चाहिँ नि उसलाई तयार गर्नलाई क्लास टिचर, प्रिन्सिपल, डेपुटी प्रिन्सिपल अथवा हेडमास्टर जो छ प्लस काउन्सिलरहरू चाहिँ नि रेस्पोन्सिबल भएर अगाडि जाँदाखेरि हामीले त्यसको नतिजा के पायौँ भनेदेखि एउटा पनि विद्यार्थी त फेल हुँदैन। सबै विद्यार्थीहरूको चाहिँ नि अब एक्जामिनेसनमा त राम्रो आउँछ, कुनै डाउटै छैन, A+A है, थोरैमा चाहिँ B+ आउला, त्यो आफ्नो ठाउँमा छ। तेस्रो के कुरा देखेँ भनेदेखि भोलि आउने घटनाहरूलाई उनले चाहिँ सामना गर्न सक्ने स्थिति र उसमा भएका एक्स्ट्रा एप्टिट्युडहरू जुन छ, म्युजिकको छ कि डान्सिङको छ कि बुक रिडिङको छ कि आर्टिकल राइटिङको छ कि पोएम राइटिङको छ कि खेलकुदको छ कि खेलकुदमा नि कुन विधाको छ, त्यसलाई पनि प्यारललले चाहिँ डेभलप गरेर लिएर जाने हामीले चाहिँ त्यो पनि चाहिँ गरेका छौँ है। एउटा चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज, एउटा चाहिँ को करिकुलर एक्टिभिटिज भनेर त्यो एक्टिभिटिजहरूमा चाहिँ प्रत्येक स्टुडेन्टहरूलाई इन्भल्भ गराएर प्लस उनीहरूको प्यारेन्ट्सहरूलाई शुद्ध पनि इन्भल्भ गराएर अगाडि बढाएर लिएर गएको छु। त्यसैले यो शिक्षा भन्ने बडा गहन क्षेत्र हो। अर्को एउटा कुरा म भन्छु, हाम्रा टिचरहरू हाम्रा विद्यार्थीहरूभन्दा पनि गए गुज्रेको हुनुहुन्छ, उहाँहरू लाइब्रेरी जानुहुन्न,
उहाँहरूले ल्याटेस्ट चाहिँ नि ऊ के भएको छ, पब्लिकेसन के छ, किताब के छ, कमसेकम एक्स्ट्रा बुकको रूपमा है किताबहरू के पब्लिस भइरहेको छ त्यो अध्ययन गर्नुहुन्न। युनिभर्सिटीका टिचरहरू एज वेल एज स्कुलका टिचरहरूमा चाहिँ नि त्यो डिफिसियन्सी छ र त्यो डिफिसियन्सीलाई चाहिँ नि कसरी पुरा गर्ने भन्ने चाहिँ नि चाहना नै छैन। इभन युनिभर्सिटीको टिचरहरूमा छैन, मैले त्यो अनुभव गरेको छु है। त्यो चाहना छैन, उहाँहरू लाइब्रेरी भिजिट गर्नुहुन्न, युनिभर्सिटीमा नि गर्नुहुन्न, स्कुलको त कुरै छोडिदियो, स्कुलमा नि गर्नुहुन्न, पाठ्य पुस्तक भन्दा बाहिरका कुनै पनि पुस्तक पढ्नुहुन्न। त्यो अर्को हाम्रो कमजोरी हो। खालि पाठ्य पुस्तक मात्रै पढेर मान्छे चाहिँ नि एउटा टिचर बन्न लागेको हुँदैन। उसले धेरै कुराहरूको चाहिँ नि धेरै विधाहरूको अध्ययन गरेर भोलिको चाहिँ नि समाज कस्तो बन्नुपर्छ भन्ने कुराको पनि अवगत गरेर चाहिँ नि आफूलाई अगाडि बढाउनु पर्ने हो। टिचरहरूमा त्यो चाहना छैन, टिचरहरूमा त्यो इच्छा छैन, टिचरहरूमा त्यो दृढ सङ्कल्प छैन। त्यो हाम्रो कमजोरी हो। त्यो कमजोरीहरूलाई हामीले कसरी परिपूर्ति गर्ने त्यतापट्टि पनि ध्यान दिनुपर्ने जस्तो छ। हस् हजुर, धन्यवाद। हस् मधु सर। हजुर, असाध्यै खुसी लाग्यो सरहरूको एकदमै राम्रो अनुभव छ। रमाकान्त सरले भने जस्तै मलाई चाहिँ त्यो प्रस्ताव गर्न के मन लागिराखेको छ भने वास्तवमा यो हाम्रा गुरुबा गुरुआमाहरूलाई चाहिँ 200 मार्क्सको साइकोलोजी कम्तीमा, किनभने उहाँहरूले बालबालिकाहरूलाई चाहिँ नि उनीहरूको भावनात्मक व्यवहारिक समस्याहरू, सिकाइजन्य समस्याहरू, उनीहरूको डेभलपमेन्टल प्रब्लमहरूबाट कस्तो खालको चाहिँ नि, जस्तो अब अहिले अटिजमलाई चाहिँ नि एउटा डिजेबिलिटी मानिएको छ, त्यो अटिस्टिक चिल्ड्रेनलाई चिन्ने चाहिँ हाम्रा गुरुबा गुरुआमाहरूसँग त्यो कला छैन। तर ती बालबालिकाहरू त स्कुलमै पुग्छ, त्यो अभिभावकले पनि जान्नु पर्यो, शिक्षकले पनि जान्नु पर्यो, गुरुबा गुरुआमाहरूलाई कम्तीमा बेसिक चिजहरू चाहिँ नि हामीले 200 मार्क्सको साइकोलोजीको प्रस्ताव गर्नुपर्ने देखिन्छ। त्यसमा चाहिँ नि मेरो अब रमाकान्त सरको लामो अनुभव, हाम्रो चाहिँ नि दामोदर सरको यति लामो अनुभव जुन सरले सेयर गर्नुभयो, धेरै खुसी लाग्यो। यो पार्टमा चाहिँ अब हामी युनिभर्सिटी लेभलमा हाम्रा गुरुबा गुरुआमाहरू उत्पादन गर्ने ठाउँमा यो विषयवस्तुहरूलाई चाहिँ लानुपर्छ कि भन्ने सन्दर्भलाई जोडेँ। र लास्टमा चाहिँ वास्तवमा हाम्रो ब्रेनमा चाहिँ नि सेफ्टी र सेक्युरिटी भन्ने चिज चाहिँ अलरेडी हुँदो रहेछ, तर पिस र ह्याप्पिनेस भन्ने चाहिँ हामीले पछि नै त्यसलाई इन्स्टल गर्नुपर्ने चिज रहेछ। त्यसैले पिस र ह्याप्पिनेस कसरी चाहिँ नि डेभलप गर्ने, कसरी प्रमोट गर्ने त भन्ने चिज सिकाउने शिक्षा चाहिँ हामीलाई चाहिन्छ कि। मलाई असाध्यै खुसी लाग्यो यदि विद्वान मित्रहरूको माझमा मैले असाध्यै सानो मेरो छोटो अनुभव राख्न पाएँ। धेरै धेरै धन्यवाद यो सम्पूर्ण मित्रहरूमा, गुरुहरूमा, विद्वान मित्रहरूमा र महन्त सरलाई अनि हाम्रो चाहिँ नि सरलाई चाहिँ सुवर्ण सरलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। अनि मैले एउटा मधु विलास सरलाई चाहिँ एउटा के राख्न खोजेँ भने जुन एउटा आजको तपाईँको प्रस्तुतिको ज्यादै महत्त्वपूर्ण कुरा हाम्रो रमाकान्त सरले पनि जोड्नुभयो। अब अहिलेको हाम्रो कुरो भनेको के छ भनेदेखि शिक्षकहरू सम्भवतः उहाँहरू आफ्नो पेसामा असाध्यै चाहिँ नि त्यो तनावमा चाहिँ नि काम गरेको देख्छु मैले हेर्दाखेरि। शिक्षकहरूको आफ्नो तनाव के छ भनेदेखि नि उसलाई कामको पनि तनाव छ होइन। जस्तो प्रिन्सिपलले उसलाई धेरै प्रेसर गर्छ र खाली बसेको देख्न चाहँदैन। जुन अघि हामीले भन्यौँ नि, हाम्रो दामोदर सरले भन्नुभयो उनीहरूले पढ्दैनन् भने किन पढ्दैनन् भने नि उनीहरूसँग पढ्ने टाइमै हुँदैन। त्यो के होमवर्क चेक गर्ने, के गर्ने, अभिभावकले भेट्ने सबै थोकमा व्यस्त भएको हुन्छ। तर अब उहाँहरूको त्यो तनाव चाहिँ नि कम गर्ने खालको हामीसँग कुनै एउटा सर्ट टर्म ट्रेनिङ प्याकेजहरू चाहिँ नि केही मधु सरसँग छ कि भनेर मेरो जिज्ञासा रहेछ। नत्र यो खालको कार्यक्रमहरू एक दुईवटा पाइलटिङ गर्नुपर्छ कि। अहिले शिक्षकहरू वास्तवमा अरू प्रोफेसनल भन्दा धेरै तनावमा काम गरिरहनु भएको छ। उहाँहरूले तनाव के भने एउटा अभिभावकको तनाव, हरेक विद्यार्थीको आफ्नो आफ्नो एउटा इन्डिभिजुअल प्रब्लम लिएर शिक्षकलाई चाहिँ नि शिकायत गरिरहेको हुन्छ के। सबैको कुरो सुनिदिनै पर्यो होइन। त्यसपछि उसलाई प्रिन्सिपलको तनाव होइन। यस्तो खालको चाहिँ नि त्यो भनौँ तपाईँ त्यो घरमा आइसकेपछि नि प्रायः चाहिँ नि टिचरहरू तनावमा हुन्छन्। अनि फेरि घरमा आएपछि घरको तनाव। टिचरलाई यसरी तनाव व्यवस्थापन कसरी गर्ने होला यसको चाहिँ केही छ कि सरको छोटो चाहिँ केही पाउँ, नत्र यसलाई हामीले अगाडि बढाउनु पर्छ कि भन्ने लागिरहेको छ। मधु सरसँग मेरो एउटा प्रश्न पनि जोडिराखौँ। यो अटिजमलाई चाहिँ नेपालीकरण गर्नु भएको छ कि सरले? केही शब्द त्यस्तो छ भने बताइदिनु होला न। यस्तो छ सर, म नेपालीकरण चाहिँ नि अब हामीले नै चाहिँ अब हाम्रो संस्थामा हाम्रो समूहले चाहिँ गरिसकेका छैन होइन सर। अब हामीले बिस्तारै चाहिँ नि यो जति पनि कुराहरू छ यसलाई नेपालीकरण गर्दा कहिलेकाहीँ के हुँदो रहेछ भने जस्तो हामीले कन्भर्जन डिजअर्डरलाई विकृत तनाव भनेर भन्यौँ, तर त्यसले बुझाइ अलिकति अस्पष्ट भइसकेपछि फेरि अहिले WHO सँग सहकार्य गर्दै गर्दा, स्वास्थ्य मन्त्रालयसँग सहकार्य गर्दै गर्दा कन्भर्जन डिजअर्डर भन्यो भने नै प्रष्ट हुन्छ भन्ने भयो।
त्यसैले यस्ता वर्डहरूलाई चाहिँ नि हामी जो जो प्रोफेसनलहरू छौँ हामीले चाहिँ नि एउटा अलि पहल गर्नुपर्छ कि हामीले गरिसकेको अवस्था चाहिँ छैन सर। रह्यो अब हाम्रो सुवर्ण सरको असाध्यै महत्त्वपूर्ण सन्दर्भलाई मैले जोड्न चाहेँ। यो स्ट्रेस म्यानेजमेन्टको पार्टमा हामीले यो शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले पनि चासो राखेको छ सर। हामीले एउटा चाहिँ नि ट्रेनिङ म्यानुअल नै डेभलप गर्दैछौँ सर, हामीले सुरु गर्दैछौँ। अब सर्ट टर्म ट्रेनिङ प्याकेजहरू हामीसँग छ, जस्तो महन्त सरले अहिले सेयर गर्नुभएको CMCSसँग पनि छ, CMC नेपालसँग पनि छ। अब हामीसँग चाहिँ नि साइकोलोजिस्टहरू र साइकियाट्रिस्टहरू दुवैले संयुक्त रूपमा चाहिँ नि प्रेजेन्ट गर्ने प्याकेजहरू पनि छ। हामी त्यो चाहिँ नि फेसिलिटेट गर्न सक्छौँ सर। अब हामीले त्यसको फर्मल्ली टिचरको लेभलमा चाहिँ नि एउटा पाठ्यक्रम नै बनाएर, ट्रेनर्स गाइड बनाएर, रेफरेन्स मटेरियलहरू बनाएर त्यसलाई चाहिँ नि कम्तीमा कस्टमाइज ट्रेनिङमा, जो चाहिँ TPD भित्रको कस्टमाइज ट्रेनिङमा चाहिँ त्यसलाई राख्न सकिन्छ कि भनेर कुरो भएको छ। उहाँहरूले सहमति पनि जनाउनु भएको छ, हामी पहल गर्दैछौँ सर। हस् त, धन्यवाद। यो थोरै कुरा यो सुवर्णजीले भएको कुरामा थोरै म राख्छु है त, आधा मिनेट। टिचरहरूको अहिले मलाई लाग्छ त्यो साइकोलोजिकल स्ट्रेस भन्दा पनि त्यो वर्क बर्डेनको हिसाबले चाहिँ स्ट्रेस बढी भएको जस्तो मलाई लाग्छ। त्यो वर्क बर्डेन चाहिँ खास गरिकन यो प्रश्न पत्रहरू तयार गर्ने, होमवर्क चेक गर्ने, जाँच लिने, जुन फ्रिक्वेन्सीमा हामी काम गरिरहेछौँ नि, त्यो फ्रिक्वेन्सीले चाहिँ खास गरिकन महिला टिचरहरूमा अझ एक्सेस तनाव छ। पुरुष टिचरहरू भन्दा पनि महिला टिचरहरूमा बच्चाहरूको बर्डन पनि उनीहरूसँग छ। आफ्नो बच्चा हुर्काउनु, पालन पोषण गर्नु पर्यो, घरको काम पनि गर्नु पर्यो, प्लस स्कुलको त्यो बर्डन, यो तिनवटा कुरा मिलाउँदा खास गरिकन यो लेडिज टिचरहरूलाई चाहिँ असाध्यै धेरै त्यो वर्क प्रेसर भएको छ जस्तो लाग्छ। त्यो वर्क प्रेसर चाहिँ कसरी घटाउने भन्ने चाहिँ चिन्तन गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्यो स्ट्रेस म्यानेजमेन्टको अरू टेक्निकहरू दिने पनि त्यो नै कसरी कम गर्ने, मलाई लाग्छ च्यालेन्ज चाहिँ सबैभन्दा ठुलो कुरा त्यो हो। हस्, मेरो त्यति हो। आउनुभयो, वास्तवमा त्यो विषयलाई हामीले मध्यनजर राख्नुपर्ने देखिन्छ। वास्तवमा त्यो के देखिँदो रहेछ भने नि सर, एउटा चाहिँ नि हाम्रो जति पनि प्रशासनिक पाटोहरू छ, जस्तो मेथोडोलोजीको पाटोहरू छ, जो सब्जेक्टिभ कम्पिटेन्सी हुँदै पनि जेनेरिक मेथोडोलोजीको स्किलहरू हैन, यो पाटोलाई चाहिँ नि सफ्ट स्किलको पाटोलाई सँगसँगै लगेर यो कस्तो पनि देखियो भने कतिपय विद्यालयमा कतिपय शिक्षक मित्रहरूले मानसिक रोग लागेकै कारणबाट दिनमा 2 पटक 3 पटक पनि राजीनामा दिएको देखियो है सर। 2 पटक 3 पटक राजीनामा दिँदाखेरिमा चाहिँ नि अब प्रशासनले के भन्यो त भने यसले चाहिँ नि अलिकति टेरेन, यो माथ्यो भनेर अर्को पर्सपेक्टिभबाट हेर्न नसकेको हो कि भन्ने पनि देखियो। त्यसपछि हामीले त्यस्ता टिचरहरूलाई उपचारका लागि चाहिँ नि रिकमेन्ड गर्नको लागि अनुरोध गऱ्यौँ, संस्थागत रूपमा पनि हामीले रिकमेन्ड गऱ्यौँ। उपचार गरेपछि उहाँ ठिक हुनुभयो। वास्तवमा कतिपय कुराहरू चाहिँ त्यो मानसिक रोगको कारणले, तनाव धेरै भएको कारणले पनि समस्या आइरहेको हुन्छ। त्यस्तो चिजलाई पनि हाम्रो चाहिँ नि प्रशासनले, हाम्रो चाहिँ नि प्रशासनिक संयन्त्रले थाहा पाउनु चाहिँ जरुरी छ। त्यस्ता विज्ञहरूको सहयोग लिनु पनि जरुरी छ। तर स्ट्रेस चाहिँ अब कतिपय हजुरले भन्नुभएको कुरो असाध्यै राम्रो कुरा, धेरै पर्सेन्ट चाहिँ ती विषयवस्तुहरू मिसिएका पक्कै छन् हैन सर। तर कतिपय कुराहरू चाहिँ परिवारलाई मिलाउन नसक्दा, प्रोफेसनल लाइफ र पारिवारिक लाइफलाई ब्यालेन्स गर्न नसक्दा, कतिपय मान्छेहरूको चाहिँ नि प्रोफेसन चाहिँ त्यो उनीहरूको इन्ट्रेस्ट नभइकन कहिलेकाहीँ चाहिँ नि अब जीवन धान्नका लागि, पारिवारिक चाहिँ नि तपाईँको निरन्तरताका लागि कतिपय कुराहरू त्यस्ता विषयहरू पनि छन्। त्यसो भएर यो राज्यले हुन त धेरै ठुला कुरा भए होइन सर, मैले आफूले गर्न लागेको कुरा धेरै ठुला हुन सक्छन्, तर यो विषयलाई पनि हामीले बिस्तारै जोड्न चाहिँ पर्छ कि लिङ्क चाहिँ गर्नुपर्छ कि भन्ने चाहिँ मात्रै हो सर। धेरै राम्रो कुरा सर। हस्, धन्यवाद सर। हस् त, अब आजलाई हामी जम्मा दुईटा कुरा मात्रै भन्छु आजको छलफलबाट। निचोडमा मैले थ्याङ्क्स गर्ने काम पनि तपाईँकै है, हाम्रो सरलाई थ्याङ्क्स गर्ने काम पनि तपाईँकै पाएको। सबभन्दा पहिला मैले 4वटा कुरा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ आजको छलफलबाट मैले निकालेँ। त्यो भनेको एउटा चाहिँ सबभन्दा पहिला हामीले विमर्श गर्नुपर्ने रहेछ। विमर्श गरिसकेपछि अबको अहिलेको जुन हाम्रो पाठ्यक्रम छ,
करिकुलम त्यो करिकुलममा नै चेन्ज ल्याउनु पर्ने हुन्छ र करिकुलम चेन्ज ल्याउनको लागि कस्तो किसिमको मेथोडोलोजी प्रयोग गर्ने भन्ने कुरा चाहिँ एउटा मैले त्यो बुझेँ। एउटा चाहिँ विमर्श, त्यो विमर्श गर्नको लागि अब के गर्नु पर्यो भने सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्ष गर्नु पर्यो। जुन विज्ञको सरहरूको चाहिँ कुरा आयो, अब कस्तो किसिमको राख्ने, जस्तै अघि हाम्रो रमाकान्त सरले भन्नुभयो एकजना विषयसँग प्रासङ्गिकै नभएको मान्छे चाहिँ सरुवा भएर त्यहाँनिर आइदिन्छ अनि ऊ चाहिँ गएर ट्रेनिङ गरिदिन्छ, त्यहाँ सुतेर बसिदिन्छ भनेपछि त्यसले चाहिँ एक किसिमले हाम्रो चाहिँ जुन किसिमको चाहिँ त्यो तनाव भइरहेछ त्यो तनावमाथि फेरि तनाव थप्ने कुरा भइरहेछ। त्यसकारण चाहिँ सङ्घर्ष गर्नु पर्यो। सङ्घर्ष कसले गर्ने भने त कन्सल्टेटिभ त्यो विज्ञहरूले चाहिँ त्यो गर्नु पर्यो र त्यो विज्ञहरूबाट चाहिँ पाठ्यक्रम आउनु पर्यो र त्यो पाठ्यक्रमबाट चाहिँ मेथोडोलोजी कसरी जाने भन्ने कुरा चाहिँ एउटा हुनुपर्छ भनेर त्यसको लागि विमर्श भन्ने कुरा आयो। र त्यो गर्नको लागि के गर्ने भन्दाखेरि त परामर्श गर्नु पर्यो। परामर्श कोसँग भन्दाखेरि सम्बन्धित सरोकार निकाय गर्नु पर्यो र त्यो स्टेक होल्डरसँग चाहिँ अब हामीले गर्ने के त भन्दाखेरि सबै ठाउँको कुराहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ एडभोकेसी गर्नु पर्यो। त्यो एडभोकेसी चाहिँ सुरुवात कहाँबाट गर्ने भनेपछि अहिलेको हाम्रो बच्चाहरूमा सबभन्दा बढी तनाव चाहिँ कहाँबाट भएको छ भन्दाखेरि प्यारेन्ट्सबाट भएको छ भन्ने कुरा आयो। किनभने अलिकति नम्बर बढी ल्याउन साथ सबै बच्चाहरूले चाहिँ आफ्नो भावना विपरीतको विषय पढ्नु पर्दाखेरि चाहिँ उनीहरूलाई तनाव हुन्छ भन्ने कुराहरू चाहिँ अघि धेरै कुराहरू आइसक्यो। त्यस कारण चाहिँ परामर्श यो कन्सल्टेन्सी हुनु एडभोकेसी हुनु पर्यो र त्यो तीनवटा कुरा कम्प्लिट भइसकेपछि मात्रै त्यसले चाहिँ एउटा उत्कृष्ट रिजल्ट ल्याउँछ। त्यो रिजल्ट भनेको चाहिँ परिणाममुखी शिक्षा हुन्छ। त्यो परिणाममुखी शिक्षा ल्याउनको लागि आजको हाम्रो यो प्रस्तुतिले चाहिँ ल्याएको छ। त्यसको लागि दुईटा कुरामा चाहिँ मेन ध्यान दिनुपर्छ भन्ने कुरा आयो। एउटा चाहिँ ब्रेन, पहिला कुरा ब्रेनले चलाउनु पर्यो। ब्रेनलाई मात्रै चलाएर मात्रै भएन, तर चाहिँ त्यो ब्रेनले चलाउँदाखेरि चाहिँ त्यसको चाहिँ त्यो ब्रेनबाट चलाउँदाखेरि त्यसबाट आउनेको चाहिँ इनोभेसनहरू राम्रो रचनात्मक कुराहरू आउनु पर्यो। कुन ठाउँमा के गर्ने भन्ने कुरा चाहिँ इनोभेसन आउनु पर्यो भन्ने कुरा चाहिँ मैले लागेँ। त्यसकारण अन्तिममा मैले भन्नु पर्दाखेरि ब्रेन पहिलो कुरा भयो। ब्रेनलाई चाहिँ इनोभेसनमा कन्भर्ट गर्नु पर्यो। त्यो इनोभेसनलाई कन्भर्ट गर्दाखेरि विमर्श, सङ्घर्ष, परामर्श र उत्कर्ष यो चारवटा कम्प्लिट भयो भने अहिले हामीले जुन छलफल गरेको छौँ त्यो ठाउँमा चाहिँ हामी पुग्न सक्छौँ भन्ने कुरा मेरो आजको यो छलफलबाट चाहिँ मधु सरले जुन प्रस्तुत गर्नुभयो अनि विज्ञ साथीहरू सरहरू रमाकान्त सरहरू भन्नुभयो, त्यसपछि हाम्रो दामोदर सर हुनुभयो, हाम्रो भिर सर हुनुभयो, उहाँहरूले जुन कुरा राख्नुभयो त्यसको चाहिँ रिजल्ट यति नै हो कि भन्ने कुरा मेरो आफ्नो बुझाइमा तेरो आयो। म यदि सही छु भने यो कुरा चाहिँ मैले आज बुझेँ र आजको प्रस्तुतिमा मधु सरले जुन कुरा राख्नुभयो साँच्चै अहिलेको लागि समय सान्दर्भिक छ र त्यसको लागि अब हामीले अघि हाम्रो सरले चाहिँ यहाँ दुईटा संस्थाको नाम आयो, सिएमसी र सिएम भनेर हाम्रो सरले राख्नु भएको छ। त्यसमा केही सपोर्ट छ भने हामी पनि U3A भनेको यो +50 जुन विभिन्न क्षेत्रमा काम गरेर चाहिँ 50+ गरिसकेका विज्ञहरूको चाहिँ एउटा यो समूह भएको कारणले गर्दाखेरि हाम्रो पनि U3A बाट त्यसको लागि केही योगदान गर्नको लागि हाम्रो कहीँ ठाउँ खाली छ भने मधु सरलाई हामी अनुरोध गर्छौँ हाम्रो पनि त्यहाँनिर चाहिँ इनपुट हुन राख्न चाहिँ हामी सक्छौँ भन्ने कुरा राख्दै आजको प्रस्तुतिको लागि जुन यहाँले विषय राख्नुभयो एकदमै समय सान्दर्भिक, त्यसको लागि धन्यवाद। र जो साथीहरूले यति बेरसम्म बसेर चाहिँ आफ्नो अमूल्य समय दिनुभयो र आफ्नो उदाहरण के भन्छ मनमा लागेको कुराहरू राख्नुभयो र प्रस्तुतिको लागि फिडब्याकहरू दिनुभयो, त्यसको लागि हार्दिक आभार सहित आजको बाट बिदा चाहन्छौँ र सबै साथीहरूलाई धन्यवाद, नमस्कार। मेरो एक मिनट है, यो मधु सर म लास्टमा भए पनि 1 मिनट ल। मधु सर जहाँ काम गर्नुहुन्छ म त्यहाँ अझै पनि इन्भल्भ भएको हुनाले म त्यस संस्थाको तर्फबाट रमाकान्त सर, धीर सर र दामोदर सरको अनुभव हामीलाई त्यो संस्था अगाडि बढाउनको लागि निकै काम लाग्ने जस्तो भएको हुनाले हामीले बोलाएँ, हामीले चाहिँ मतलब सहयोगको याचना गर्यो भने काठमाडौँमा उपलब्ध हुने बेलामा हामी उहाँहरू लगायत यो अरू पनि साथीहरू अब हिम्मत सर होइन सबै सरहरू सुगन्ध सरहरू लगायत सबैको चाहिँ हामी सहयोग त चाहन्छौँ नै। विशेष गरी मैले चाहिँ दामोदर सर र रमाकान्त सर अनि के अरे धीर सरको चाहिँ निकै नै यहाँ अहिले बोलेको आधारमा मात्र भन्ने हो भने हामी तपाईँहरूलाई कुनै बेला चाहिँ इन्भाइट गर्न सक्छौँ र त्यहाँ त्यो बेला चाहिँ हामी नाइ नभनिदिनु हुनको लागि चाहिँ हामी अनुरोध गर्छौँ।
यस्तै हो। मेरो यसमा सानो प्रतिक्रिया चाहिँ म जनाउँछु सर। म चितवनमा बस्छु, म बेला मौकामा काठमाडौँमा आउँछु, मेरो ए घर हो। पनि छ, मेरो घर काठमाडौँमा पनि छ, सिनामङ्गलमा मेरो छोरा बुहारीहरू त्यहाँ बस्छन्। म त्यहाँ अब यो कोभिड नभएको भए म यति बेला त्यहीँ हुन्थेँ। अब यो कोभिडको कारणले गर्दा नआएको हो र म चितवनमा म यहाँ यो यस्तै हजुरहरूले गरे जस्तै काम चाहिँ अब म यहाँ स्थानीय तहहरूमा धेरै ठाउँमा अब यस्तै गर्ने काम गर्छु र अहिले म यस्तै एउटा चितवन का सबै 7वटै पालिकाहरूको तर्फबाट प्रोफाइल र अनि चितवनले चितवन दर्पण भन्ने एउटा पुस्तक निकाल्दैछ, त्यही काममा व्यस्त छु। त्यस कारणले चाहिँ म अध्ययन गरिराखेको छु र यस्तो कहीँ प्रसङ्गमा पर्दाखेरि म हजुरहरूलाई मैले पनि सम्पर्क गर्न सक्ने सम्भावना रह्यो, स्रोत व्यक्ति देखाइदिनु पर्दाखेरि हजुरहरूसँग चाहिँ मैले सम्पर्क गराएको हुन्छु यहाँ। त्यस्तो पर्दाखेरि हजुरहरूले पनि नाइ नभन्नु होला, हजुरहरूले सम्झँदाखेरि म पनि आउनेछु। धन्यवाद। हस् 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 त, नमस्कार। हजुर नमस्कार। मधु सरको केही छ कि? मधु सरको लास्टमा केही छ? म पनि काठमाडौँमा भयो बेला आउन सकुँला, तर म अहिले कोभिड नभएको भए क्यानाडामा हुन्थेँ। ठिकै छ। अहिले काठमाडौँमा हुनुहुन्न दामोदर सर? काठमाडौँमै हुनुहुन्छ सर। ल भेट्नु पर्यो उसो भए। मैले अघि चिनेको मधु विलास खनाल चाहिँ हजुर नै हो नि होइन सर? सर एकदमै रमाकान्त सरले चिन्नु भएको मधुविलास मनै हो सर। धेरै खुसी लाग्यो हजुरहरूसँग अब एकदमै भेटेर, अझ धेरै